हेलो एभ्रिवान, हामी अहिले क्लास 12 को एकाउन्टको एनइपी क्वेशन्सहरु सल्भ गर्दैछौँ र यो सेसनमा चाहिँ हामी क्याश फ्लो स्टेटमेन्टको बारेमा डिस्कस गर्दैछ है। अब यो भन्दा अगाडिको क्लासहरुमा हामीले फन्ड्स फ्लो स्टेटमेन्टको बारेमा, रेशियो एनालाइजको बारेमा, फाइनल अकाउन्टको त्यो सबै पोर्सनहरु चाहिँ हामीले सकिसकेको छौं। अब यो पोर्सनमा चाहिँ क्याश फ्लो स्टेटको बारेमा हामी पढ्छौं। सुरुमा त पढ्नु भन्दाखेरि फ्लो स्टेटमेन्ट भनेको के हो त्यो बुझ्नु भयो है। एउटा बिजनेस अर्गनाइजेसनमा क्याशमा जति चेन्जेसहरु आउँछ हैन, त्यो क्याशमा देखिने चेन्जेसलाई हामी के गर्छौं, क्याश फ्लो स्टेटमेन्टमा राख्छौं। र क्याश फ्लो स्टेटमेन्टमा चाहिँ तीनटा कुराहरु हुन्छ है। तीनटा कुरा के हुन्छ त क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज, अर्को चाहिँ क्याश फ्लो इन्भेस्टिङ एक्टिभिटीज र लास्टमा चाहिँ क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज। के कुराहरु हुन्छ त? तीनटा कुराहरु। एउटा क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज है। अब अपरेटिङ एक्टिभिटीज भनेको कस्तो हुन्छ त है। अब एउटा बिजनेसमा काम गर्दाखेरि क्याशमा आएको चेन्जहरु हैन, त्यस्तो खालको चेन्जलाई चाहिँ हामी अपरेटिङ एक्टिभिटीज राख्छौं। अपरेटिङ एक्टिभिटीज भनेको काम गर्दाखेरि खर्च है। जब गुड्स म्यानुफ्याक्चर गर्नु पर्यो, प्रोडक्सन गर्नु पर्यो, लाग्ने खर्चहरु चाहियो। त्यसैगरी इम्प्लोइजलाई दिने स्यालेरी हैन, त्यसपछि अब अरु एडमिनिस्ट्रेटिभ खर्चहरु चाहिँ हामीले अपरेटिङ एक्टिभिटीजमा राख्छौं। र अर्को भनेको सप्लायर पे गरियो। यदि सप्लायर्सलाई क्याश पे गरियो भनेको सप्लायर्स भनेको को हुन्छ त? यहाँ क्रेडिटर्स हुन्छ है। क्रेडिटर्सलाई हामी सप्लायर्स भनेर भन्छौं। जस्तै अब कस्ट अफ गुड्स सोल्ड हैन, सामान बेच्दाखेरि लागेको खर्चहरु कहाँ जान्छ? क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीजमा जान्छ। त्यसपछि अर्को सेल्स है। अब कति सेल्स भयो, सेल्स रेभिन्यू, सेल्स गर्दा कति इन्कम भयो, कमाइ भयो, त्यो कुराहरु अपरेटिङ एक्टिभिटीज भित्र जान्छ। यसको लागि चाहिँ क्याश फ्लो फ्रम अपरेटिङ भित्र चाहिँ एउटा के हुन्छ त? फर्स्टमा चाहिँ क्याश कलेक्सन फ्रम कस्टमर्स अथवा यहाँ के पनि भन्न सकिन्छ, डेप्टर्स भनेर भन्न सकिन्छ है। अब कस्टमरहरुबाट क्याश कलेक्सन गर्नु भनेको के हो त? त्यो रिसिभेबल हो हैन। जस्तै अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल। त्यसमा चाहिँ अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबलको इन्क्रिज र डिक्रिज आयो भने त्यो कहाँ जान्छ त? क्याश कलेक्सन फ्रम कस्टमरमा जान्छ है। कस्टमरहरुसँग गर्ने क्याश कलेक्सनको कुराहरु हो। त्यसपछि बी नम्बरमा हुन्छ यसमा क्याश पेड टु सप्लायर्स। अब सप्लायर्स भनेको चाहिँ यहाँ के हुन्छ त? क्रेडिटर्स है। जसले सप्लाई गर्छ उ चाहिँ के हो त? क्रेडिटर्स है। अब क्रेडिटर्सहरुलाई क्याश पे गरियो भने त्यो पनि के हुन्छ त? अपरेटिङ एक्टिभिटीज भित्र जान्छ। अब कस्तो खालको आइटमहरु जान्छ? जस्तै कस्ट अफ गुड्स सोल्ड है। सामान बेच्दाखेरि लागेको खर्चहरु के हुन्छ त? क्याश पेड टु सप्लायर्स भित्र जान्छ। त्यसपछि अब स्टक इन्क्रिज भयो हैन, स्टक इन्क्रिज डिक्रिज भयो, त्यो पनि कहाँ जान्छ त? क्याश पेड टु सप्लायर्स भित्र जान्छ है। ल त्यसपछि अर्को थर्ड नम्बरमा सी नम्बरमा चाहिँ यसमा के हुन्छ त? क्याश पेड टु इम्प्लोइज अथवा यहाँ चाहिँ के हुन्छ त? एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। जुन एउटा बिजनेसमा लाग्ने एडमिनिस्ट्रेटिभ खर्चहरु हुन्छ त्यो पनि कहाँ जोडिन्छ त? अपरेटिङ एक्टिभिटीज भित्र जोडिन्छ है। बिजनेसमा सामान प्रोडक्सन गर्दाखेरि, काम गर्दाखेरि लागेको त्यो हुने क्याश फ्लोलाई चाहिँ हामी अपरेटिङ एक्टिभिटीज, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज भनेर भन्छौं। यो अपरेटिङ एक्टिभिटीज भित्र तीनटा कुराहरु भयो। अब ट्याक्सको कुराहरु आयो भने कहाँ जान्छ त? त्यो अपरेटिङ एक्टिभिटीज भित्र जान्छ हैन। त्यसैगरी इन्ट्रेस्ट। अब इन्ट्रेस्ट केमा पे गरिन्छ? इन्ट्रेस्ट भनेको के हो त? ब्याज हो हैन। जस्तै लोन तिरियो हैन, लोनको ब्याज तिरियो भने त्यो कहाँ जाने भयो त? अपरेटिङ एक्टिभिटीज भित्र चाहिँ जाने भयो। ल फर्स्ट नम्बरमा अपरेटिङ एक्टिभिटीज हुन्छ। त्यसपछि सेकेन्ड नम्बरमा जाउँ। सेकेन्ड नम्बरमा के हुन्छ त? क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज। अब एउटा बिजनेसले अथवा एउटा संस्थाले चाहिँ इन्भेस्ट गर्दाखेरि, लगानी गर्दाखेरि त्यसको
त्यो लगानी गर्दाखेरिको क्याशको फ्लोलाई चाहिँ के भनेर कहाँ रेकर्ड गरिन्छ त क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा लेखिन्छ। अब बिजनेसले के कुरामा चाहिँ इन्भेस्ट गर्छ के कुरामा लगानी गर्छ त भन्दा जस्तै बिजनेसले चाहिँ फिक्स एसेट्स पर्चेज गर्छ है, पर्चेज अफ फिक्स्ड एसेट्स। फिक्स एसेट्स पर्चेज गर्दाखेरि के हुन्छ त बिजनेसले इन्भेस्ट गर्छ हैन, इन्भेस्ट गर्दाखेरि अब फिक्स एसेट्स पर्चेज गर्दाखेरि क्याश के हुन्छ त आउटफ्लो हुन्छ। त्यसैगरी सेल अफ फिक्स एसेट्स, फिक्स एसेट्स बेच्दाखेरि के हुन्छ क्याश इन्फ्लो हुन्छ, क्याश आउँछ। पर्चेज गर्दाखेरि क्याश जान्छ आउटफ्लो भयो, सेल गर्दाखेरि क्याश भित्रिन्छ इन्फ्लो भयो। हो यस्तो कुराहरु चाहिँ हामीले इन्भेस्टिङ एक्टिभिटिज भित्र राख्छौं है। अब इन्भेस्टिङ एक्टिभिटिज भित्र अरु के जान सक्छ त जस्तै पर्चेज अफ अफिस इक्विपमेन्ट। अब यहाँ फिक्स एसेट्स मात्रै भयो हैन, अब हाम्रो अफिसमा चाहिने मेटेरियल्सहरु किनेको हुन सक्छ, त्यो त के हो त एउटा इन्भेस्ट हो नि त हैन। हो इन्भेस्ट गर्ने चीजहरु इन्भेस्ट गर्दाखेरि क्याश फ्लो भएको छ भने अब क्याश आउटफ्लो पनि हुन सक्छ इन्फ्लो पनि हुन सक्छ, क्याश भित्र पनि आउन सक्छ बिजनेसमा बाहिर पनि जान सक्छ। त्यो कुराहरु चाहिँ हामी क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भित्र राख्छौं। त्यसपछि अर्को थर्ड यहाँ के हुन्छ भन्दा क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। अब फाइनान्सिङ एक्टिभिटिजमा चाहिँ के हुन्छ त जस्तै सोर्स है। अब फन्डको सोर्सहरु कहाँबाट छ जस्तै सोर्सको कुराहरु गर्दाखेरि यहाँ शेयरको कुराहरु आउँछ, डिबेन्चरको कुराहरु आउँछ हैन। फाइनान्सिङ भनेको चाहिँ बिजनेसमा सोर्स, त्यो जुन फाइनान्स हुन्छ बिजनेसमा चाहिने क्यापिटलहरु हुन्छ हैन, त्यसको सोर्सहरु के हो, त्यसै सोर्सेस अफ फन्ड र युजेज अफ फन्ड जुन हामीले फन्ड्स फ्लो स्टेटमेन्टमा पनि कुरा गरेका थियौं। शेयरको कुराहरु, त्यसैगरी अब डिभिडेन्ड पे गर्यो, डिभिडेन्ड पेड भनेर भन्यो भने त्यो फाइनान्सिङ एक्टिभिटिज भित्र जान्छ हैन। त्यसैगरी लोन रिसिभ। अब लोन रिसिभ भनेको त ऋण लिनु हो हैन। ऋण लियो भने एउटा बिजनेसले ऋण लियो भने बिजनेसमा के हुन्छ त पैसा आउँछ नि हैन, ऋण लिएपछि त पैसा आउँछ। हो त्यो भनेको फाइनान्सिङ एक्टिभिटिज भित्र जाने भयो है। अब फाइनान्सिङ एक्टिभिटिज भित्र पनि क्याश इनफ्लो र आउटफ्लोको कुराहरु चाहिँ जान्छ। यी तीनटा कुराहरु भयो। त्यसपछि फाइनल्ली हामीले निकाल्नु पर्ने त के हो ओपनिङ क्याश ब्यालेन्स र क्लोजिङ क्याश ब्यालेन्स है। यो क्याश फ्लो स्टेटमेन्टले चाहिँ हामीलाई के कुराहरु निकाल्नलाई हेल्प गर्छ त क्याश फ्लो कति भएको छ हैन, ओपनिङ ब्यालेन्स कति थियो, क्लोजिङ ब्यालेन्स कति छ, त्यो कुराहरु चाहिँ हामीलाई फाइन्ड आउट गर्नलाई हेल्प गर्छ है। ल यति तीनटा कुराहरु बुझिसकेपछि हामीले क्याश फ्लो स्टेटमेन्ट चाहिँ बनाउन सक्छौं। अब यहाँ एउटा क्वेशन दिएको छ, यो क्वेशनलाई चाहिँ हामी के गर्छौं त सल्भ गर्छौं है। त्यो तलको कन्सेप्ट लिएर यो क्वेशनलाई सल्भ गर्छौं। अब यसको लागि यो क्वेशनलाई चाहिँ कपी गरेर यति पोर्सनलाई चाहिँ हामी यहाँबाट कपी गर्छौं। ल अब यहाँ यो क्वेशनले के भन्दैछ भन्दा ब्यालेन्स सिट, एउटा कम्पनीको ब्यालेन्स सिट दिएको छ है। यहाँ अलिकति गएछ, यसलाई पनि यहाँ 10% डिबेन्चर भनेको दिएको छ, क्रेडिटर्स भयो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस है। यो टेबललाई पनि ड्र गरौँ। त्यसपछि यतापट्टिको एउटा लाइनलाई सेट गरेर यो चाहिँ क्वेशन हो। अब एक्जाममा पनि हामीलाई ठ्याक्कै यसै गरी क्वेशन सोध्छ र एक्जाममा चाहिँ क्याश फ्लो स्टेटमेन्टबाट कति मार्क्स सोध्छ त 9 मार्क्स चाहिँ सोध्छ है। 9 मार्क्सको चाहिँ क्वेशन आएको हुन्छ, सरी 10 मार्क्सको आएको हुन्छ है। 10 मार्क्सको क्वेशन सोधेको हुन्छ। 10 मार्क्सको क्वेशनमा अब क्याश फ्लो स्टेटमेन्ट चाहिँ क्वेशन पेपरको लास्टतिर सोधेको हुन्छ प्राय जसो हैन। 10 मार्क्स छ भनेपछि एकदमै इम्पोर्टेन्ट क्वेशन हो, हामीलाई मार्क्स क्यारी गर्नलाई चाहिँ यसले धेरै नै हेल्प गर्छ र यसलाई बुझ्न पनि एकदमै सजिलो छ है। आरामले पढ्ने हो, केही गाह्रो छैन। तीनटा कुराहरु हुन्छ मैले भनि नै हाले, के हुन्छ त अपरेटिङ एक्टिभिटिज, त्यसपछि इन्भेस्टिङ एक्टिभिटिज, त्यसपछि फाइनान्सिङ एक्टिभिटिज। ल अब यही तीनटा कुराहरुलाई हामीले यो टेबलमा चाहिँ मिलाएर लेख्ने हो है। अब सोलुसनतिर जाउँ।
सोलुसनमा जाउँ र क्वेसनले के भन्दैछ त्यो पढौँ एकचोटि। ब्यालेन्स सिट अफ अ कम्पनी भनेर दिएको छ। ब्यालेन्स सिट दिएको रहेछ एउटा कम्पनीको, लायबिलिटिज र एसेट साइड भयो र दुईटा इयरको चाहिँ ब्यालेन्स दिएको छ, फर्स्ट इयर र सेकेन्ड इयरको है। अब फर्स्ट इयर र सेकेन्ड इयरमा कति अमाउन्टमा डिफरेन्स छ हैन, त्यो डिफरेन्स थाहा यहाँ दिएको छ। जस्तै शेयर क्यापिटलमा पहिलो वर्ष 6 लाख छ, दोस्रो वर्ष 7,20,000 छ भनेपछि कति चेन्ज आएछ, त्यो चेन्जलाई हामीले फाइन्ड आउट गरेर के गर्छौं त, यो जुन अब हामीले बनाउने क्याश फ्लो स्टेटमेन्टको फर्मेट छ त्यसमा चाहिँ लगेर राख्छौं। ल अब जाउँ सोलुसनमा। सोलुसनमा सुरुमा के बनाउनु पर्यो, क्याश फ्लो स्टेटमेन्टको फर्मेट बनाउनु पर्यो र फर्मेट बनाउँदाखेरि हामी यो क्याश फ्लो स्टेटमेन्टलाई कसरी सल्भ गर्छौं त, युजिङ डाइरेक्ट मेथड। अब क्याश फ्लो स्टेटमेन्ट बनाउने चाहिँ दुईटा तरिकाहरू छ है, एउटा डाइरेक्ट मेथड छ, एउटा इनडाइरेक्ट मेथड छ। हामी यो क्वेसनलाई चाहिँ डाइरेक्ट मेथडबाट गर्छौं। सुरुमा क्याश फ्लो स्टेटमेन्टको फर्मेट चाहियो। फर्मेट बनाउनको लागि हामीलाई यहाँ एउटा टेबल ड्र गरौँ। यो टेबलमा यसलाई चाहिँ अलि स्ट्रेट तानौँ है। कोलमहरु चाहिँ जहिले पनि स्केल पेन्सिलले एकदमै स्ट्रेटली तान्नु होला, किनभने यो कोलम राम्रो भएन भने पनि एक्जाममा चाहिँ मार्क्सहरु कहिलेकाहीँ काटिने हैन, कहिलेकाहीँ चाहिँ अब मार्क्स नआउन पनि सक्छ। त्यही भएर यसलाई चाहिँ राम्रोसँग टेबलहरु चाहिँ ड्र गरौँ। यहाँनेरि अलिकति पेनको साइज, क्याश फ्लो स्टेटमेन्ट भनेर हेडिङ लेख्ने र कुन मेथडबाट गरिरहेका छौं, युजिङ डाइरेक्ट मेथड है। ल अब यतापट्टि एउटा पार्टिकुलर्सको कोलम हुन्छ, पार्टिकुलर्स। त्यसपछि एउटा कोलम अब त्यो आइटमहरु राख्नको लागि, दिएको ब्यालेन्स सिटको आइटमहरु राख्नको लागि एउटा कोलम चाहियो। यहाँ यसरी ड्र गर्ने। त्यसपछि अर्को चाहिँ दुईटा अमाउन्ट चाहियो है। दुईटा अमाउन्ट के चाहियो, अब यदि अपरेटिङ एक्टिभिटिजको टोटल गर्नको लागि एउटा कोलम चाहियो, त्यसपछि दिएको अमाउन्टहरु राख्नको लागि एउटा कोलम चाहियो भनेपछि दुईटा चाहिँ यहाँ हामीले ड्र गर्नु पर्यो। ल पार्टिकुलर्स अमाउन्ट र यता पनि अमाउन्ट। अब सुरुमा क्याश फ्लो स्टेटमेन्टको सोलुसन गर्दाखेरि फर्स्टमा हामीले के गर्नुपर्छ, माथि हेरौं, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज है। अपरेटिङ एक्टिभिटिजबाट क्याश कति फ्लो भएको रहेछ त्यसको चाहिँ हामीले के गर्नु पर्यो, आइटमहरु चाहिँ यहाँ राख्नु पर्यो। भनेपछि टेबलमा गएर 1 नम्बरमा क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। बिजनेसमा काम गर्दाखेरि कामहरु गर्दाखेरि चाहिँ कति क्याश फ्लो भएको रहेछ हैन, क्याश इनफ्लो पनि हुन सक्छ, आउटफ्लो पनि हुन सक्छ। त्यो कुराहरु चाहिँ हामीले यो क्याश फ्लो स्टेटमेन्टको अपरेटिङ एक्टिभिटिज भित्र राख्छौं। अब ए नम्बरमा क्याश कलेक्सन फ्रम कस्टमर्स। कस्टमर्सबाट क्याश कलेक्सन भएको कुराहरु चाहिँ कहाँ जान्छ त, यो पोर्सन भित्र जान्छ है। जस्तै माथि भनेको छ, अब एडिसनल इन्फर्मेसनमा यहाँ सेल्स भनेर दिएको छ। सेल्स कति छ, 8,80,000। अब सेल्स रेभिन्यू भनेको त इन्कम हो हैन, सामान बेचिसकेपछि आएको इन्कम। बेच्नु, सामान कसैलाई बेच्नु र त्यहाँबाट इन्कम हुनु भनेको त के हो त, क्याश कलेक्सन फ्रम कस्टमर्समा जाने भयो हैन। अपरेटिङ एक्टिभिटिज भित्र पनि क्याश कलेक्सन फ्रम कस्टमर्स है। अब सेल गरिन्छ कसलाई, कस्टमरलाई गरिन्छ हैन। सेल गरिसकेपछि के आउँछ, क्याश आउँछ, क्याश इन्फ्लो हुन्छ। 8,80,000 को चाहिँ सेल भएको छ। त्यसपछि अर्को छ, यहाँ अपरेटिङ एक्टिभिटिजमा अर्को आइटम भनेको के जान्छ त, जस्तै एसेट साइडमा डेप्टर्स भनेर दिएको छ है। डेप्टर्स भनेको के हो, हामीले क्याश कलेक्सन फ्रम कस्टमर्स पनि भन्छौं, यसलाई डेप्टर्स पनि भन्छौं है। रिसिभेबल भनेर भनेको छ।
अब ब्यालेन्स सिटमा चाहिँ डेप्टर्सको अघिल्लो वर्ष 2,52,000 थियो, दोस्रो वर्ष 2,40,000 भयो है। भनेपछि डेप्टर्स के भयो त यहाँ डिक्रिज भयो, अघिल्लो वर्ष भन्दा पछिल्लो वर्षको चाहिँ के भयो त डेप्टर्स डिक्रिज भयो। यदि डेप्टर्स डिक्रिज भएको छ भने त्यसलाई हामीले इन्क्रिज डिक्रिजको कुराहरू चाहिँ कहाँ राख्छौँ त क्यास कलेक्सन अफ फ्रम डेप्टर्स अथवा कस्टमर्स भित्र राख्छौँ है। डिक्रिज भनेर दिएको छ, डिक्रिज इन डेप्टर्स। अब रिसिभेबलको पैसा चाहिँ घट्यो हैन, कलेक्सन अफ कस्टमर्सहरुबाट कलेक्सन गर्ने पैसा चाहिँ डिक्रिज भएको छ, घटेको छ भनेपछि यसलाई 48,000 चाहिँ हामी यो अमाउन्ट राखेर प्लस गर्छौं है, यसलाई चाहिँ माइनस चाहिँ गर्दैनौं। अब यदि रिसिभेबलको पैसा इन्क्रिज भएको थियो भने चाहिँ त्यसलाई हामी के गर्थ्यौं त लेस गर्थ्यौं। अब भयो क्याश कलेक्सन फ्रम कस्टमर्स अथवा डेप्टर्सको कुरा हैन। अब कलेक्सन कस्टमर्सबाट सँग कलेक्सन गर्ने पैसाहरु के छ त छैन भनेपछि सेकेन्डमा जाउँ, बी नम्बरमा क्याश पेड टु सप्लायर्स अथवा यसलाई क्रेडिटर्स पनि भनेर भनिन्छ है। सप्लायर्सहरुलाई क्याश पे गर्दाखेरिको खर्च है। मैले के भनेको थिएँ त माथि के कस्तो खालको जान्छ भनेको थिएँ, कस्ट अफ गुड्स सोल्ड है, सामान बेच्दाखेरि लागेको खर्चहरु, त्यसपछि अब स्टक इन्क्रिज भयो या डिक्रिज भयो त्यो कुराहरु भयो, त्यसपछि क्रेडिटर्स, यो कुरा चाहिँ पेएबल हो के है। क्याश पेड टु सप्लायर्स भनेपछि अब पेएबलको अमाउन्टहरु चाहिँ कहाँ जान्छ त यो पोर्सन भित्र जान्छ, जस्तै बिल्स पेएबल हैन, अकाउन्ट्स पेएबल, त्यस्तो खालको आइटमहरु जान्छ यहाँ। अब क्वेशनले के दिएको छ हामीलाई, कस्ट अफ गुड्स सोल्ड भनेर दिएको छ यहाँ है। आईबी नम्बरमा कस्ट अफ गुड्स सोल्ड कति दिएछ, 5,28,000 दिएछ भनेपछि यो कहाँ जाने भयो त क्याश पेड टु सप्लायर्स भित्र जाने भयो, कस्ट अफ गुड्स सोल्ड। कति हुने भयो त कस्ट अफ गुड्स सोल्ड, अमाउन्ट कति छ यहाँ 5,28,000 छ भनेपछि यो 5,28,000 चाहिँ यहाँ गयो। र अब क्याश इनफ्लो भयो कि आउटफ्लो भयो त, क्याश त आउटफ्लो भयो हैन भनेपछि यसलाई हामीले यहाँ ब्र्याकेटमा लेस गर्नुपर्छ। ब्र्याकेटमा राखियो भने यो माइनसमा हो भनेर बुझ्नु पर्यो है, माइनसमा छ त हो। त्यसपछि अब अर्को के जान्छ त, जस्तै इन्क्रिज इन स्टक हैन, इन्क्रिज अथवा डिक्रिज इन स्टक। एसेट साइडमा चाहिँ स्टक भनेर अघिल्लो वर्षको अमाउन्ट 48,000 दिएछ, दोस्रो वर्ष चाहिँ 96,000 दिएछ भनेपछि दोस्रो वर्ष चाहिँ कति बढेछ त, अब 48,000 बाट 96,000 मा पुग्नु भनेको त 48,000 ले बढ्नु हो हैन। 48,000 ले चाहिँ स्टक बढेको छ भनेपछि इन्क्रिज इन स्टक है। अब यसको इन्क्रिज कति भएको छ यहाँ 48,000, यो पनि के हुन्छ त लेस हुन्छ है, लेस गरेको ब्र्याकेटमा लेखेपछि लेस भयो। त्यसपछि अब क्रेडिटर्सको कुरा आएको छ, लायबिलिटिजको क्रेडिटर्समा हेरौं 1,20,000 छ अघिल्लो वर्ष, दोस्रो वर्ष 1,60,000 छ भनेपछि क्रेडिटर्स भनेको त पेएबल हो, पेएबलको अमाउन्ट बढ्यो हैन, पेएबल तिर्नुपर्ने कुरा चाहिँ बढ्यो भनेपछि इन्क्रिज इन क्रेडिटर्स, सप्लायर्सलाई तिर्नुपर्ने पैसा बढ्यो भनेपछि 40,000 हामीले के गर्नु पर्यो यहाँ प्लस गर्नु पर्यो। ल अब माथि क्याश कलेक्सन फ्रम कस्टमर्सको टोटल कति आएको छ यहाँ 8,40,000 प्लस 48,000 भनेको 8,88,000 भयो। त्यसपछि तल क्याश पेड टु सप्लायर्सको कस्ट अफ गुड्स सोल्ड 5,28,000 अनि इन्क्रिज इन स्टक 48,000 भनेपछि टोटल यसमा चाहिँ त्यहाँबाट 40,000 के गर्नु पर्यो एडजस्ट गर्नु पर्यो भनेपछि टोटल कति आउने भयो त, यसमा चाहिँ 5,36,000 आउने भयो र यो चाहिँ के हुने भयो त माइनस हुने भयो है, माइनसमा चाहिँ हुने भयो। अब यो के हो त पेएबलको अमाउन्ट हो हैन, क्याश के भएको छ आउटफ्लो भएको छ। ल अब थर्ड नम्बरमा के गर्नु पर्यो त हामीले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरु राख्नु पर्यो है। अपरेटिङ एक्टिभिटिज भित्र थर्ड नम्बरमा क्याश पेड टु इम्प्लोइज अथवा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, इम्प्लोइजलाई तिर्ने खर्च भनेकै एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस त हो नि हैन।
एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस नि भनिन्छ, अपरेटिङ एक्सपेन्सेस पनि भनिन्छ है। यसलाई चाहिँ अपरेटिङ एक्सपेन्सेस पनि भनिन्छ। थर्ड नम्बरमा क्यास पे टु इम्प्लोइ। अब इम्प्लोइहरूलाई क्यास कसरी पे गरिन्छ त? माथि जाउँ, क्वेसनमा हामीलाई के भनेको छ भन्दा एडिसनल इन्फर्मेसनमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 1,20,000 भयो भनेर भनेको छ है। एडमिनिस्ट्रेटिभ खर्च भयो भनेको छ। अब एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्र के जान्छ त? जस्तै स्यालेरी हैन, स्यालेरीको कुराहरू आयो भने एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्र जान्छ। ल, इम्प्लोइजहरूलाई क्यास पे गरियो, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अब यो क्यास के भएको छ? यहाँ आउटफ्लो भएको छ। 1,20,000 चाहिँ के हुने भयो त? लेस गर्नुपर्ने भयो है। त्यसपछि अर्को आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको चाहिँ के हो त? तिर्न बाँकी छ हैन। जस्तै अघिल्लो वर्ष 60,000 छ, दोस्रो वर्ष 80,000 छ भनेपछि तिर्नुपर्ने खर्च के भयो त? बढ्यो हैन। कति हजार बढ्यो? 60,000 बाट 80,000 मा पुग्यो भनेपछि 20,000 बढ्यो। अब यसलाई चाहिँ के गर्नु पर्यो त? हामीले यहाँ इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस र यसको अमाउन्टलाई चाहिँ हामीले के गर्छौं त? यहाँ 1,20,000 सँग जोड दिन्छौं है। 20,000 ले बढ्यो भनेपछि 20,000 चाहिँ यहाँ यसरी लेख्नु पर्यो। अब यसको टोटल चाहिँ कति हुन्छ त? 1,20,000 मा 20,000 जोड्नु भनेको त माइनस 1,00,000 भयो। अब इम्प्लोइजहरूलाई तिरेको अथवा अपरेटिङ एक्सपेन्सेसबाट चाहिँ 1,00,000 रुपैयाँ चाहिँ आउटफ्लो भएको छ। टोटल चाहिँ अपरेटिङ एक्टिभिटिजबाट कति क्याश फ्लो भयो त? त्यो क्याल्कुलेट गर्नको लागि नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। ल, अब कसरी आउँछ नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज? यो ए, बी र सी लाई जोड्ने है। क्याश कलेक्सन फ्रम डेप्टर्सलाई, क्याश पे टु सप्लायर्सलाई र क्याश पे टु इम्प्लोइलाई तीनटालाई जोड्दियो भने चाहिँ के आउँछ त? नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आउँछ। भनेको ए प्लस बी प्लस सी गर्यो भने के आउँछ? क्याश फ्लो चाहिँ आउँछ। अब यसको फ्लो कति भयो त? माथि 8,88,000 भयो, त्यसमा 5,36,000 र 1,00,000 ले 7,36,000 चाहिँ हामीले के गर्नु पर्यो? घटाउनु पर्यो। 8,88,000 बाट 6,36,000 जोड्दा घटाउँदाखेरि चाहिँ कति हुन्छ त? 2,52,000 आउने भयो। यो चाहिँ के भयो त? टोटल अमाउन्ट भयो है। यो 1,00,000 छ, यहाँ 5,36,000 छ भनेपछि 6,36,000 भयो। माथि चाहिँ 8,88,000 प्लसमा छ भनेपछि टोटल अमाउन्ट चाहिँ 2,52,000 आयो। अब अपरेटिङ एक्टिभिटिजबाट नेट क्याश फ्लो चाहिँ कतिको भएको रहेछ? 2,52,000 को भएको रहेछ। ल, अब अपरेटिङ एक्टिभिटिजको सकिसकेपछि हामी दोस्रो नम्बरमा जान्छौं, क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज है। इन्भेस्ट गर्दाखेरि क्याश फ्लो कति भएको छ त्यो कुराहरु चाहिँ, इन्भेस्ट गरेको पैसाको क्याश फ्लो चाहिँ कति भएको छ त? 2 नम्बरमा क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब इन्भेस्टिङ एक्टिभिटिज बिजनेसमा इन्भेस्ट केमा गर्छ त बिजनेसले? जस्तै पर्चेज अफ फिक्स एसेट्स, सेल्स अफ फिक्स एसेट्स, मैले त्यो कुराहरु गरेको थिएँ माथि हैन। यहाँ के कुरा भएको थियो? यदि पर्चेज अफ फिक्स एसेट्स भएछ भने क्याश आउटफ्लो हुन्छ हैन। अब सेल अफ फिक्स एसेट्स भनेको फिक्स एसेट्स बेचिएको छ भने क्याश इनफ्लो हुन्छ। अब क्वेशनले के दिएको छ त्यो हेरौं है। जस्तै हामीलाई एसेट साइडमा फिक्स एसेट्स भनेर यहाँ के छ त? पहिलो वर्ष 6 लाख छ, दोस्रो वर्ष 8,40,000 छ हैन। ल, भनेपछि पर्चेज कतिको भए छ? अब तल एडिसनल इन्फर्मेसनमा पनि के भनेको छ त? पर्चेज अफ फिक्स एसेट्स भनेको छ 3,84,000 हैन। 3,84,000 को इयर सेकेन्डमा छ नि त यहाँ हैन। दोस्रो वर्षको चाहिँ दिएको छ पर्चेज अफ फिक्स एसेट्स 3,84,000 भनेपछि हामीले के गर्नु पर्यो? इन्भेस्टिङ एक्टिभिटिज भित्र पर्चेज अफ फिक्स्ड एसेट्स भनेर लेख्नु पर्यो है।
अब फिक्स एसेट्स पर्चेज गर्दाखेरि के क्यास के हुन्छ आउटफ्लो हुन्छ 3,84,000 चाहिँ के भयो त यहाँ हामीले लेस गर्नु पर्यो ल त्यसपछि अर्को सेल अफ फिक्स एसेट्स अब एडिसनल इन्फर्मेसनमा फिक्स एसेट्स सेल भएको छ भनेर भनेको छ 84,000 को अब फिक्स एसेट्स सेल हुनु भनेको के हो त क्यास चाहिँ इन्फ्लो हुनु हो सामान बेचिसकेपछि के हुन्छ क्यास आउँछ हैन क्यास इन्फ्लो भयो भनेपछि सेल अफ फिक्स्ड एसेट्स यो इन्फ्लो हुन्छ भनेपछि यसलाई के गर्नु पर्यो प्लस गर्नु पर्यो 84,000 ल अब इन्भेस्टिङ एक्टिभिटिजबाट क्यास कति फ्लो भएको छ यति नै होला है इन्भेस्टिङ भनेको अब बिजनेसमा इन्भेस्ट केमा भयो लगानी केमा हो इन्भेस्ट भनेको लगानी नै हो हैन यति नै कुरा यति नै आइटमहरु चाहिँ के हुन्छ त इन्भेस्टिङ एक्टिभिटिज भित्र जान्छ अब हामीले के गर्न पर्यो त यहाँ यो इन्भेस्टिङ एक्टिभिटिजको अमाउन्ट दुईटालाई टोटल गर्न पर्यो त्यसको लागि नेट क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज इन्भेस्टिङ एक्टिभिटिजबाट नेट क्याश चाहिँ कति फ्लो भयो त अब 3,84,000 हाम्रो माइनसमा छ 84,000 प्लस गर्दाखेरि 3 लाख चाहिँ टोटल आउने भयो र यो के हुने भयो त यसलाई चाहिँ हामीले माइनसमा लेख्नु पर्यो माइनसमा आयो 3 लाख क्याश आउटफ्लो भएको छ है यसमा चाहिँ ल त्यसपछि अब थर्ड नम्बरमा जाउँ थर्ड नम्बरमा चाहिँ के छ त क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज है फाइनान्सको सोर्सहरु के छ त्यसको क्याश फ्लो कति भयो भन्ने कुराहरु चाहिँ हामीले फाइनान्सिङ एक्टिभिटिज भित्र राख्छौं है बिजनेस चलाउनको लागि अब क्यापिटल चाहिन्छ लगानी पैसाहरु चाहिन्छ हैन त्यसको स्रोतहरु के हो त्यो कुराहरु भयो अब के हुन्छ त यसमा फाइनान्सिङ एक्टिभिटिज भित्र जस्तै शेयर क्यापिटल इस्यु गरिएको छ डिबेन्चर इस्यु गरिएको छ हैन त्यसैगरी अब अरु जस्तै शेयर होल्डरहरुलाई डिभिडेन्ड बाँडिएको छ त्यो कुराहरु चाहिँ फाइनान्सिङ एक्टिभिटिज भित्र जान्छ हैन अब मेन स्रोत चाहिँ के हो त एउटा बिजनेसको लागि फाइनान्स ल्याउनुको मेन स्रोत भनेको त के हो एउटा शेयर हो हैन अब जाउँ ब्यालेन्स सिटमा हेरौं यहाँ शेयर क्यापिटल अघिल्लो वर्ष 6 लाख छ दोस्रो वर्ष 7,20,000 छ भनेपछि शेयर क्यापिटलको भ्यालु त बढेको छ हैन अब शेयरको पैसा चाहिँ कसरी बढ्छ त अघिल्लो वर्षबाट दोस्रो वर्षमा चाहिँ शेयरको भ्यालु चाहिँ बढ्यो पैसा बढ्यो भनेपछि कसरी बढ्छ शेयर इस्यु गरेर बढ्छ हैन त्यसलाई चाहिँ के गर्नु पर्यो इन्क्रिज लेख्नु भएन इस्यु अफ शेयर भनेर लेख्नु पर्यो शेयर क्यापिटल है कतिले इस्यु गरिएको छ अघिल्लो वर्ष 6 लाख दोस्रो वर्ष 7,20,000 भनेपछि डिफरेन्स कति आयो 1,20,000 है 1,20,000 चाहिँ हामीले के गर्नु पर्यो त यहाँ एड गर्नु पर्यो भनेपछि क्याश के भयो त इन्फ्लो भयो हैन बिजनेसमा चाहिँ क्याश आयो त्यसपछि अर्को छ डिबेन्चर्स भनेको के हो लङ टर्म लोन हो है लामो समयसम्म लिने एउटा ऋणलाई हामी डिबेन्चर्स भन्छौं अब यहाँ डिबेन्चर्स अघिल्लो वर्ष 1,20,000 थियो दोस्रो वर्ष चाहिँ 60,000 भयो डिबेन्चर्स भनेको के हो त यो पेएबल अमाउन्ट हो है सर्टेन टाइम पछि अब हामीलाई सर्टेन टाइमलाई चाहिँ हामीले लोन लिएको हुन्छौं हैन जस्तै 3 वर्ष 4 वर्षको ड्युरेसन सम्म हुन्छ यो लङ टर्म लोन भनिन्छ यसलाई अब डिबेन्चर्स चाहिँ घट्यो रे है डिबेन्चर्स घट्नु भनेको पेएबलको अमाउन्ट घट्नु हो हैन घट्नु डिबेन्चर्स घट्यो भने त्यसलाई हामीले के लेख्छौं त रिडेम्पसन अफ डिबेन्चर लेख्छौं अब पेएबलको अमाउन्ट घट्यो भनेपछि त त्यो के भयो त त्यो डिबेन्चर्स त तिरेको हुनुपर्छ हैन बिजनेसबाट क्याश के भएको छ आउटफ्लो भएको छ यसलाई हामी माइनसमा 60,000 भनेर लेख्छौं है कतिले अमाउन्ट घटेको छ त यहाँ 1,20,000 बाट 60,000 घटेको छ भनेपछि 60,000 भयो ल त्यसपछि अब अर्को छ यहाँ हामीले अर्को आइटम चाहिँ के राख्नु पर्ने छ डिभिडेन्ड डिस्ट्रिब्युटेड डिभिडेन्ड भनेको के हो बिजनेसमा प्रफिट भएको है बिजनेसमा नाफा भएको पैसा चाहिँ शेयर होल्डरहरुलाई बाँडिन्छ त्यो बाँडिएको पैसा चाहिँ डिभिडेन्ड हो र शेयर होल्डरहरुलाई त्यो डिभिडेन्ड भनेको के हुन्छ त एउटा इन्कम हुन्छ हैन उनीहरुको स्रोत हुन्छ आम्दानी हुन्छ अब आउटफ्लो कति भयो त डिभिडेन्ड पेड
डिभिडेन्ड पेड चाहिँ यहाँ कति छ माथि हेरौँ क्वेसनमा 72,000 छ 72,000 को चाहिँ डिभिडेन्ड पेड भएको छ भनेपछि क्याश के भयो आउटफ्लो भयो यसलाई पनि हामीले के गर्नु पर्यो लेस गर्नु पर्यो ल अब यति कुराहरु फाइनान्सिङ एक्टिभिटिजमा गयो है सेल्सको कुरा भयो पर्चेज अफ फिक्स्ड एसेट्सको कुरा भयो सेल्स अफ फिक्स्ड एसेट्स इन्भेस्टिङ एक्टिभिटिजमा गयो कस्ट अफ गुड्स सोल्ड भनेको सामान बेच्दाखेरि लागेको खर्च यो अपरेटिङ एक्टिभिटिज भित्र गयो र यो दुईटा कुराहरु गर्यौं हामीले है अब नेट क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज है फाइनान्सिङ एक्टिभिटिजबाट नेट क्याश चाहिँ कति फ्लो भयो त यसको टोटल चाहिँ हामीले कसरी गर्न सक्छौं 1,20,000 त्यसपछि 60,000 प्लस 60,000 1,20,000 1,32,000 चाहिँ लेस छ त्यसमा 1,20,000 घटाइदिसकेपछि बाँकी रह्यो 12,000 यो चाहिँ माइनसमा आयो ल फाइनान्सिङ एक्टिभिटिजबाट के भएको रहेछ क्याश आउटफ्लो भएको रहेछ है क्याशको चेन्ज चाहिँ के भयो रहेछ आउटफ्लो भएको रहेछ अब टोटल अपरेटिङ एक्टिभिटिजबाट त्यसपछि इन्भेस्टिङ एक्टिभिटिजबाट र फाइनान्सिङ एक्टिभिटिजबाट नेट चेन्ज चाहिँ कति भयो त क्याशमा त्यो कुरा निकाल्नको लागि चाहिँ हामीले नेट क्याश चेन्ज तीनटा कुरालाई जोड्नु पर्यो एउटा अपरेटिङ एक्टिभिटिजलाई अर्को इन्भेस्टिङ एक्टिभिटिजलाई र अर्को फाइनान्सिङ एक्टिभिटिजलाई अब हेरौं 2,52,000 छ हैन यो चाहिँ प्लसमा छ र 3 लाख प्लस 12,000 भनेको 3,12,000 चाहिँ के छ त माइनसमा छ अब 3,12,000 बाट 2,52,000 घटाउँदाखेरि कति आउँछ त बाँकी 60,000 आउँछ यो चाहिँ के भयो त माइनसमा भयो है माइनसमा आयो अब क्वेशनमा जाउँ क्वेशनमा यहाँ के भनेको छ भन्दा हामीलाई त अब क्याश फ्लो स्टेटमेन्टबाट के कुरा थाहा हुन्छ ओपनिङ ब्यालेन्स दिएको छ क्लोजिङ ब्यालेन्स हामीले निकाल्नु पर्ने छ हैन क्लोजिङ ब्यालेन्स कति छ त्यो कुराहरु थाहा पाउनु पर्यो भनेपछि यहाँ क्याशमा के दिएको छ इयर फर्स्टमा 1,20,000 दिएको छ इयर सेकेन्डमा 60,000 दिएको छ अब हामीले क्लोजिङ ब्यालेन्स निकाल्दाखेरि आन्सर कति आउनु पर्यो त 60,000 आउनु पर्यो हैन 60,000 चाहिँ अब आउँछ कि आउँदैन त है पहिलो वर्षको क्याशलाई हामीले के गर्नु पर्यो त यहाँ एड गर्न पर्यो क्लोजिङ ब्यालेन्स कति आउनु पर्यो क्लोजिङ ब्यालेन्स भने 60,000 छ है यहाँ 60,000 आउनु पर्यो अब माथि माइनस 60,000 छ तल 60,000 ल्याउनको लागि के गर्नु पर्यो त यहाँ एड ओपनिङ ब्यालेन्स ओपनिङ ब्यालेन्स चाहिँ अब कति हुन्छ त 60,000 माइनसमा छ 60,000 प्लसमा निकाल्नु पर्ने छ भनेपछि यहाँ 1,20,000 एड गर्न पर्यो हैन माइनस 60,000 प्लस 1,20,000 भनेको 60,000 आयो ओपनिङ ब्यालेन्स 1,20,000 रहेछ क्लोजिङ ब्यालेन्स चाहिँ कति रहेछ त 60,000 रहेछ हैन पहिलो वर्षको ओपनिङ ब्यालेन्स भनेको 1,20,000 रहेछ दोस्रो वर्ष क्लोजिङ गर्दाखेरि 60,000 रहेछ ल यसरी चाहिँ के हुन्छ त हामीले क्याश फ्लो स्टेटमेन्टको चाहिँ स्टेटमेन्टलाई तयार पार्छौं के कुराहरु हुँदो रहेछ त यसमा एउटा अपरेटिङ एक्टिभिटिज हैन जुन चाहिँ हामीले काम गर्दाखेरि सामानहरु प्रोडक्सन गर्दाखेरि त्यसपछि त्यसको सेल गर्दाखेरि आएको इन्कमहरु हैन त्यसपछि अब सप्लायर्सलाई दिनुपर्ने पैसाहरु त्यो चाहिँ हामीले अपरेटिङ एक्टिभिटिज भित्र राख्दो रहेछौं त्यसपछि अब इन्भेस्टिङ एक्टिभिटिजबाट त्यसको क्याश कहाँ फ्लो भएको छ हैन कहाँ गएको छ त्यो क्याश त्यसको कुराहरु लेख्छौं हामीले यति भइसकेपछि हामीलाई कति मार्क्स आउँछ त एक्जाममा 10 मार्क्स को चाहिँ हाम्रो सोलुसन चाहिँ के भयो त कभर भयो ल अब यसलाई चाहिँ यो फर्मेटलाई चाहिँ हामीले के गर्नु पर्यो कम्प्लिट गर्नु पर्यो यो फर्मेटलाई चाहिँ यसरी कम्प्लिट गराएर छोड्दिनु पर्यो एक्जाममा फर्मेट बनाएन भने चाहिँ मार्क्सहरु कहिलेकाहीँ नदिन नि सकिन्छ हैन त्यो चाहिँ अब टिचरहरुमा फरक पर्ने कुरा हो ल अब यति भइसकेपछि हामी नेक्स्ट क्वेशनमा जान्छौं है नेक्स्ट क्वेशनमा चाहिँ के भनेको छ भन्दा ल है अब चाहिँ यहाँ ब्यालेन्स सिटको एउटा क्वेशन दिएको छ यो क्वेशनमा चाहिँ फ्लो स्टेटमेन्ट हुनुपर्ने छ है रिक्वायरमेन्टमा के सोधेको छ त क्याश फ्लो स्टेटमेन्ट अब हामीले के गर्नु सोलुसनमा जाने सोलुसन क्याश फ्लो स्टेटमेन्ट
statement using direct method बाट क्याश फ्लो स्टेटमेन्ट बनाए। फर्मेट के हुने भयो त अब एउटा टेबल ड्र गर्ने, टेबलमा फर्स्ट कोनमा हुन्छ पार्ट्सको एउटा कोलम पर्यो, त्यसपछि अमाउन्ट दुईटा हुन्छ है, दुईटा अङ्कको कोलम हुन्छ र यसमा चाहिँ ल अमाउन्ट सुरुमा हामी के गर्नु पर्यो, नम्बर 1 मा चाहिँ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अपरेटिङ एक्टिभिटिज भित्र के हुन्थ्यो त, एउटा क्याश कलेक्सन फ्रम कस्टमर्स हैन, कस्टमर्सहरुबाट क्याश कलेक्सन गर्ने कुरा, त्यसपछि अर्को सप्लायर्सहरुलाई क्याश पे गर्ने कुरा र इम्प्लोइज र अपरेटिङ एक्सपेन्सेसको चाहिँ कुराहरु हाम्रो अपरेटिङ एक्टिभिटिज भित्र हुन्थ्यो। अब ए नम्बरमा क्याश कलेक्सन फ्रम कस्टमर्सहरुबाट क्याश कलेक्सन कसरी हुन्छ, एउटा त सेल्स है, सेल्स रेभिन्यू भनेको सामान बेचिसकेपछि क्याश के हुन्छ त, रिसिभ हुन्छ। अब क्वेशनमा हामीलाई एडिसनल इन्फर्मेसनमा यहाँ सेल्स रेभिन्यू भनेर 20 लाख रुपैयाँ दिया छ, त्यो 20 लाख रुपैयाँ चाहिँ कहाँ जाने भयो त, क्याश कलेक्सन फ्रम कस्टमर्समा जाने भयो। सेल्स 20 लाख ल, त्यसपछि अर्को अब कस्टमर्स भनेको यहाँ डेप्टर्स पनि हो हैन, डेप्टर्स भनेको के हो त, रिसिभेबल है। कस्टमर्सहरुलाई हामीले सामान बेचिसकेपछि उनीहरुबाट लिनुपर्ने, उनीहरुबाट क्याश कलेक्सन गर्नुपर्ने हुन्छ भनेपछि डेप्टर्सको कुरा आयो। अब क्वेशनमा डेप्टर्स भनेर दिएको छ है, हाम्रो ब्यालेन्स सिटमा हेर्न सक्छौं हामीले, डेप्टर्स भनेर पहिलो वर्ष चाहिँ 1,40,000 छ, दोस्रो वर्ष चाहिँ 60,000 छ भनेपछि दोस्रो वर्ष घटेछ 1,40,000 बाट 60,000 घट्नु भनेको बाँकी कति रहनु हो त, 80,000 रहनु हो। डिक्रिज इन डेप्टर्स, रिसिभेबलको पैसा चाहिँ घट्यो भनेपछि के भयो त, रिसिभेबलको पैसा घट्यो। अब सुरुमा 1,40,000 बाट 60,000 मा घट्यो भनेपछि त क्याश के भयो त, डेप्टर्स पाउनु पर्ने पैसा घट्यो भनेपछि के हुन्छ त, त्यो कलेक्सन गरिएको हुन्छ हैन। अब 80,000 चाहिँ हामीले यहाँ के गर्नु पर्यो त, एड गर्न पर्यो है। अब यसरी इन्क्रिज इन डेप्टर्स भने अब के हुन्थ्यो त, फेरि अब बिल्स रिसिभेबल अथवा रिसिभेबलको पैसा पाउनु पर्ने पैसा बढ्यो हैन, पाउनु पर्ने पैसा बढ्यो भनेपछि त्यसलाई हामीले के गर्न पर्यो, लेस गर्न पर्यो। डिक्रिज इन डेप्टर्स भन्यो भने एड गर्ने, इन्क्रिज इन डेप्टर्स भन्यो भने के गर्ने त, लेस गर्ने है। ल अब कस्टमर्सहरुबाट क्याश कलेक्सन गर्ने त यति नै हो हैन, एउटा सेल्सको भयो, एउटा डेप्टर्सको भयो। अब हामीले के गर्न पर्यो, यहाँ यो दुईटालाई चाहिँ टोटल गर्न पर्यो। 20 लाखबाट 80,000 जोड्दाखेरि कति हुन्छ त, 20,80,000 हुन्छ। त्यसपछि बी नम्बरमा जाउँ, बी नम्बरमा के हुन्छ त, क्याश पेड टु सप्लायर्स अथवा यहाँ क्रेडिटर्स भनेर लेखौं। अब पेएबल कति छ त है, क्याश पे गर्नुपर्ने कति छ, त्यसको क्याशको फ्लोलाई चाहिँ हामीले क्याश पेड टु सप्लायर्स भित्र राख्छौं भनेपछि कस्ट अफ गुड्स सोल्ड आउँछ यहाँ है। कस्ट अफ गुड्स सोल्ड भनेको के हो, सामान बेच्दाखेरि लागेको खर्च कति छ, 14 लाख छ। कस्ट अफ गुड्स सोल्ड कति छ त, कस्ट अफ गुड्स सोल्ड 14 लाख। 14 लाखलाई के गर्न पर्यो,
लेस गर्नु पर्यो है, किनभने यो क्यास के भएको छ, आउटफ्लो भएको छ। त्यसपछि अब स्टक इन्क्रिज भयो या डिक्रिज भयो भने त्यसलाई पनि कहाँ राख्छौँ त हामीले, क्यास पेड टु सप्लायर्स भित्र राख्छौँ हैन। यदि इन्भेन्टरी भनेको पनि यहाँ के हो त, स्टक हो है। स्टकको अर्को नाम भनेको के हो त, इन्भेन्टरी हो। इन्भेन्टरी इन्क्रिज भयो भने के हुन्छ त, त्यसलाई हामीले लेस गर्नुपर्छ है। यदि स्टक इन्क्रिज भयो भने त्यसलाई माइनस गर्ने र अब स्टक डिक्रिज भयो भने चाहिँ त्यसलाई के गर्ने त, फेरि एड गर्ने हैन। स्टक कम भयो भनेपछि त सामान के भयो त, सबै बेचियो नि त। एउटा कम्पनीमा हैन, कम्पनीमा सामान छ, ल यति यो सबै सामान भयो। यो सबै सामान मध्ये स्टक रहनु भनेको त सामान बेचिसकेपछि रहेको सामानलाई हामीले स्टक भन्छौँ हैन। अब स्टक नै छैन, स्टक घट्यो भनेपछि त सामान के भयो त, सबै सेल भयो भनेपछि त्यसलाई के गर्नु पर्यो, अब हामीले घटाइदिन पर्यो। यदि डिक्रिज इन स्टक भनेर आयो भने त्यसलाई एड गर्ने, इन्क्रिज इन स्टक भनेर आयो भने त्यसलाई के गर्ने त, इन्क्रिज इन स्टक भन्यो भने त्यसलाई लेस गर्ने। अब इन्भेन्टरीको कुरा आयो, यहाँ स्टक र इन्भेन्टरी एउटै हो। पहिलो वर्ष चाहिँ 1 लाख चाहिँ हाम्रो इन्भेन्टरीको भ्यालु, दोस्रो वर्ष चाहिँ 1,20,000 छ भनेपछि बढ्यो, कतिले बढ्यो, 20,000ले बढ्यो। अब त्यसलाई के गर्नु पर्यो त, 20,000लाई यहाँ लेस गर्नु पर्यो, स्टक बढ्यो। त्यसपछि क्रेडिटर्सको कुरा छ, यहाँ पेएबलको कुरा छ। पेएबल भनेको ब्यालेन्स सिटको कुन साइडमा हुन्छ, लायबिलिटी साइडमा हुन्छ है। क्रेडिटर्स कति छ त, पहिलो वर्ष 2,10,000, दोस्रो वर्ष 2,50,000। अब क्रेडिटर्सको पैसा बढिसकेपछि त्यसलाई के गर्छौँ त हामी, इन्क्रिज इन क्रेडिटर्स। पेएबलको पैसा बढ्यो। अब हामीले यहाँ क्यास पेड टु सप्लायर्सको कुरा गरेका छौँ हैन। क्यास पेड हुनु भनेको त क्यास आउटफ्लो हुनु हो हैन। अब यसको पैसा चाहिँ 40,000ले बढेको छ, यो भनेको के हुन्छ, एड हुन्छ है। यहाँ हामीले क्यास पेड भनेपछि फ्लोको कुरा गरिरहेका छौँ। क्रेडिटर्स इन्क्रिज भयो भने 40,000 भनेर त्यसलाई के गर्ने, एड गर्ने। अब यसको टोटल हुन्छ, सप्लायर्सलाई क्यास तिर्नुपर्ने आइटमहरू यही 3टा हो है। अब 14,20,000 माइनसमा छ, 40,000 प्लसमा छ भनेपछि यसलाई ब्यालेन्स गर्दाखेरि टोटल अमाउन्ट कति आउँछ त, यहाँ 13,80,000 आउँछ। र यो केमा हुन्छ, ब्र्याकेटमा हुन्छ। ब्र्याकेटमा हुनु भनेको माइनसमा हुनु हो। क्यास आउटफ्लो चाहिँ कति भएछ, 13,80,000। अब सी नम्बरमा जाउँ, क्यास पेड टु इम्प्लोइज एन्ड ओपरेटिङ एक्सपेन्सेस। अरू ओपरेटिङ एक्सपेन्सेसहरू भनेको जस्तै आउटस्ट्यान्डिङ एक्सपेन्सेसको कुरा आउँछ यसभित्र है। हामीले माथि के गरेको थियौँ, एडमिनिस्ट्रेटिभ खर्चहरू भयो भने त्यसलाई क्यास पेड टु इम्प्लोइज भित्र राख्ने, अनि अपरेटिङ एक्सपेन्सेस भित्र राख्ने। त्यसपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको खर्च तिर्नुपर्ने भयो, खर्च बढ्यो भने त्यसलाई कहाँ राख्ने त, यो अपरेटिङ एक्सपेन्सेस भित्र राख्ने। ल अब अपरेटिङ एक्सपेन्सेसमा यहाँ एडिसनल इन्फर्मेसनमा हामीलाई के दिएको छ भन्दा, अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ डेप्रिसिएसन अफ अफिस इक्विपमेन्ट। अफिस इक्विपमेन्टको भ्यालु चाहिँ डेप्रिसिएट भएको छ, कति हजारले, 30,000ले। डेप्रिसिएट हुनु भनेको के हो त, भ्यालु घट्नु हो हैन। त्यो कुरा चाहिँ हामीले अपरेटिङ एक्सपेन्सेस भित्र राख्छौँ। र अर्को इन्ट्रेस्ट अन डिभेन्चर भनेर दिएको छ। डिभेन्चरको इन्ट्रेस्ट चाहिँ पे गरिएछ 4,50,000 को। डेप्रिसिएसन भने चाहिँ 30,000 छ। अफिस इक्विपमेन्ट, यो अफिस इक्विपमेन्टको डेप्रिसिएसन होइन है, डेप्रिसिएसन मात्रै चाहिँ 30,000 छ। अफिस इक्विपमेन्टको भ्यालु 20,000 छ र इन्ट्रेस्ट अन डिभेन्चरको भ्यालु चाहिँ 4,50,000 छ। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, यहाँ अपरेटिङ एक्सपेन्सेस भनेर पहिला डेप्रिसिएसनको भ्यालुलाई 30,000 भनेर लेख्ने। त्यसपछि अर्को अफिस इक्विपमेन्टको भ्यालु 20,000 छ, त्यसलाई माइनस गर्ने। त्यसपछि इन्ट्रेस्ट है, ब्याज, डिभेन्चरको ब्याज भनेको कति छ, 4,50,000 छ, त्यसलाई के गर्ने त, लेस गर्ने 4,50,000। ल अब टोटल अमाउन्ट कति भयो त, यहाँ 30,000, 20,000, 4,50,000 भनेको टोटल चाहिँ यसलाई चाहिँ यसरी लेख्ने है, 4,50,000 माइनस 30,000 प्लस यसलाई चाहिँ पहिला
4,50,000 माइनस 30,000 माइनस 20,000, यसको टोटल भ्यालु भनेको 4 लाख हुन्छ। ल 4 लाख चाहिँ के भयो त आउटफ्लो भयो अपरेटिङ एक्सपेन्सेस। अब त्यसपछि यहाँ के भनेको छ अरु हामीलाई लायबिलिटी साइडमा स्यालरीज पेएबल भनेर दिएको छ। स्यालरीज पेएबल भनेको के हो त यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कहाँ जान्छ त स्यालेरी भनेको त इम्प्लोइलाई दिने खर्च हो हैन, त्यही भएर क्याश पे टु इम्प्लोइज भित्र जाने भयो। अब स्यालेरीज पेएबल पहिलो वर्ष 20,000 छ, दोस्रो वर्ष 10,000 छ भनेपछि स्यालेरी पेएबलको अमाउन्ट के भएछ डिक्रिज भएछ। डिक्रिज इन स्यालेरी पेएबल यहाँ हेरौं है, पहिलो वर्ष 20,000 को स्यालेरी पेएबल थियो, दोस्रो वर्ष 10,000 मा घट्यो भनेपछि के भएछ 10,000 को स्यालेरी त पेएबल भएछ भनेपछि तिरिएछ हैन। डिक्रिज स्यालेरी पेएबल डिक्रिज हुनु भनेको त्यसलाई के गर्नु पर्यो त हामीले 10,000 लाई चाहिँ एड गर्नु पर्यो है। ल त्यसपछि अर्को छ रेन्टको कुरा छ। यहाँ हामीलाई माथि प्रिपेड रेन्ट भनेर दिएको छ, अघिल्लो वर्ष 50,000 दोस्रो वर्ष 60,000। रेन्ट भनेको के हो यो प्रिपेड रेन्ट भनेको चाहिँ एडभान्समा तिरेको पैसा है। अब प्रिपेड रेन्ट बढ्यो हैन, इन्क्रिज इन प्रिपेड रेन्ट कतिले बढ्या छ 10,000 ले बढ्या छ भनेपछि 10,000 लाई चाहिँ हामीले के गर्नु पर्यो त यहाँ लेस गर्नु पर्यो। ल अब यसको टोटल भ्यालु भनेको कति हुन्छ त यहाँ 4,20,000 हुन्छ। इम्प्लोइज र अपरेटिङ एक्सपेन्सेसको कुराहरु पनि सकियो। अब डिबेन्चर हामीलाई यहाँ 30,000 डिबेन्चर को ब्याज तिरे भनेको छ, त्यसलाई पनि हामीले रेकर्ड गर्नु पर्यो। क्याश पेड फर इन्ट्रेस्ट, इन्ट्रेस्ट कति तिरिया छ इन्ट्रेस्ट अन डिबेन्चर भनेर 30,000 छ है। 30,000 लाई पहिला अपरेटिङ एक्सपेन्सेसबाट पनि घटाइयो। अब इन्ट्रेस्ट अन डिबेन्चरलाई हामीले यहाँ कति राख्नु पर्यो 30,000 यहाँ पनि राख्नु पर्यो। 30,000 हो कि 20,000 हो माथि हेरौं है, क्वेशनमा हेरौं। $10% डिबेन्चर भनेर पहिलो वर्ष 2 लाख छ, दोस्रो वर्ष चाहिँ 1,20,000 छ भनेपछि डिबेन्चर के भएछ डिबेन्चरको भ्यालु बढेछ। अब इन्ट्रेस्ट अन डिबेन्चर कति भयो त यहाँ 20,000 भयो हैन, ब्याज चाहिँ 20,000 को तिर्यो भनेपछि क्याश पेड भनेपछि आउटफ्लो भयो, त्यसलाई हामीले डिक्रिजमा राख्नु पर्यो। त्यसपछि ई नम्बरमा जाउँ। ई नम्बरमा छ क्याश पेड फर ट्याक्स। मैले के भनेको थिएँ सुरुमा अपरेटिङ एक्टिभिटिज भित्र चाहिँ ट्याक्सको कुराहरु आयो भने इन्ट्रेस्टको कुराहरु आयो भने त्यो रेकर्ड गरिन्छ भनेको थिएँ है। अब माथि क्वेशनमा जाउँ। क्वेशनमा चाहिँ ब्यालेन्स शीटको लायबिलिटी साइडमा प्रोभिजन फर ट्याक्स भनेर पहिला वर्ष 30,000 छ, दोस्रो वर्ष 50,000 छ भनेपछि प्रोभिजन फर ट्याक्स के भएछ बढेछ है, इन्क्रिज भएछ। इन्क्रिज इन प्रोभिजन फर ट्याक्स। अब प्रोभिजन ट्याक्स बढ्यो, ट्याक्स इन्क्रिज भयो भनेपछि यसलाई के गर्नु पर्यो हामीले यहाँ रेकर्ड गर्नु पर्यो। कतिले बढ्या छ 20,000 ले बढ्या छ, 20,000 चाहिँ यहाँ के गर्नु पर्यो एड गर्नु पर्यो है। त्यसपछि अर्को छ प्रोभिजन फर ट्याक्स को चाहिँ हामीलाई यहाँ एडिशनल इन्फर्मेसनमा के भनेर दिएको छ त प्रोभिजन मेड फर ट्याक्स 50,000 हैन। 50,000 चाहिँ ट्याक्स को लागि प्रोभिजन गरियो, प्रोभिजन बनाइयो भनेपछि यसलाई पनि रेकर्ड गर्नु पर्यो। प्रोभिजन फर ट्याक्स 50,000। अब 50,000 चाहिँ यहाँ के हुन्छ त लेस हुन्छ है। प्रोभिजन फर ट्याक्स आयो भने त्यसलाई हामीले के गर्छौं त लेस गर्छौं। अब यति कुराहरु भयो। अब यो भनेको अपरेटिङ एक्टिभिटिजको क्याश फ्लो आयो। अब टोटल कस्ट निकाल्नको लागि नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज कति क्याश फ्लो भयो भन्ने कुराहरु हामीलाई कसरी थाहा हुन्छ
यो 5 वटा कुरालाई चाहिँ हामीले जोडेपछि थाहा हुन्छ है। यो 5 वटा कुरालाई जोडेपछि थाहा हुन्छ। अब के गर्नु पर्यो त? A + B + C + D + E 5 वटा अमाउन्टलाई जोडेपछि अपरेटिङ एक्टिभिटिजबाट कति क्याश फ्लो भयो भन्ने कुराहरु थाहा हुन्छ है। अब यसको टोटल यहाँ क्याश पेड फर ट्याक्सको टोटल चाहिँ कति छ त? 20,000 प्लसमा 50,000 माइनसमा भनेपछि 30,000 माइनस टोटल आयो। त्यसपछि माथि क्याश पेड फर इन्ट्रेस्टमा 4,20,000 + 20,000 भनेको 4,40,000 4,20,000 इन्ट्रेस्ट अन डिबेन्चर। यो त माथिको टोटल हो है। अनि त्यसपछि इन्ट्रेस्ट अन डिबेन्चर भनेको 20,000 मात्रै छ। यो 20,000 चाहिँ यहाँ यसको टोटल भयो। अब हामीले के गर्नु पर्यो? ए को टोटल कति आएको छ? 20,80,000 प्लस छ। 20,80,000 मा 13,80,000 माइनसमा छ भनेपछि त्यो घटाउनु पर्यो। त्यसपछि 13,80,000 घटाइसकेपछि अर्को कति घटाउनु पर्यो? अर्को चाहिँ 4,20,000 घटाउनु पर्यो। 4,20,000 मा पनि 20,000 घटाउनु पर्यो र अर्को क्याश पेड फर ट्याक्सको चाहिँ 30,000 घटाउनु पर्यो। भनेपछि टोटल भ्यालु चाहिँ यसमा कति आउने भयो त? 2,30,000 चाहिँ प्लसमा आउने भयो। ल अपरेटिङ एक्टिभिटिजको क्याशको चेन्जहरु चाहिँ कति आएको रहेछ? 2,30,000 आएको रहेछ। अब 2 नम्बरमा जाउँ। क्याश फ्लो फ्रम फाइनान्सिङ इन्भेस्टिङ एक्टिभिटिज है। सरी, फाइनान्सिङ हैन, इन्भेस्टिङ एक्टिभिटिज। अब बिजनेसमा सामान इन्भेस्ट हैन, इन्भेस्ट चाहिँ कति भयो त? जस्तै अब माथि क्वेशनमा जस्तै यसमा चाहिँ हाम्रो पर्चेज अफ फिक्स एसेट्स, सेल्स अफ फिक्स एसेट्स आउँथ्यो इन्भेस्टिङ एक्टिभिटिज भित्र हैन। अब के भनेको छ क्वेशनले भन्दा अफिस इक्विपमेन्ट अफ 50,000 सोल्ड एट लस अफ 10,000 हैन। अफिस इक्विपमेन्ट 50,000 पर्ने अफिस इक्विपमेन्टलाई 10,000 रुपैयाँ घाटामा बेचिएको छ भनेपछि टोटल कतिमा बेचिएछ? 40,000 मा बेचिएछ है। 50,000 पर्ने सामानलाई 10,000 घाटामा बेच्नु भनेको त 40,000 मा बेच्नु हो। भनेपछि यसलाई हामीले के गर्नु पर्यो? अब यहाँ इन्भेस्टिङ एक्टिभिटिज भित्र सेल अफ अफिस इक्विपमेन्ट त्यसपछि अब सेल्स अफ अफिस इक्विपमेन्ट भनेर लेख्नु पर्यो। यति नै। हामीलाई पर्चेज सेलको कुराहरू गरेको छैन भनेपछि यसलाई अब के गर्नु पर्यो? टोटल गर्नु पर्यो। नेट क्याश फ्लो फ्रम investing activities। यसको टोटल भनेको कति हुने भयो त? 40,000 प्लसमा छ, 3,60,000 माइनसमा छ भनेपछि 40,000 माइनस 3,60,000 भनेको 3,20,000 भयो। यो चाहिँ के भयो त? माइनसमा भयो। ल अब क्याश फ्लो चाहिँ कति भएको रहेछ? 3,20,000 को भएको रहेछ। क्याश आउटफ्लो भएको छ है। यहाँ थर्ड नम्बरमा जाउँ। क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। अब बिजनेसमा फाइनान्स कसरी गरिएको छ हैन, स्रोत के हो, क्याशको स्रोत के हो र त्यसको युज कसरी भएको छ त्यो कुराहरू हेरौँ। अब एउटा बिजनेसमा क्यापिटल लिनको लागि, बिजनेस चलाउनको लागि के हुन्छ त? शेयर इस्यु गरिएको हुन्छ हैन। फाइनान्स भनेको त फन्ड हो। फन्डको सोर्स भनेको के हुन्छ त? एउटा शेयर हुन्छ। अब माथि क्वेशनको ब्यालेन्स सिटमा हामीलाई दिया छ शेयर क्यापिटल भनेर दिया छ। पहिलो वर्ष 7,50,000 छ, दोस्रो वर्ष 9 लाख छ भनेपछि शेयर क्यापिटलको भ्यालु त बढेछ, अमाउन्ट त बढेछ।
अब शेयर क्यापिटलको अमाउन्ट बढ्नु भनेको त्यो के हो त इस्यु अफ शेयर क्यापिटल कतिले बढेको छ त्यति अमाउन्टले हामीले लेख्ने हो है 7,50,000 बराबरबाट 9 लाखमा पुग्यो भनेपछि 1,50,000 चाहिँ के भएछ शेयर इस्युबाट शेयरबाट पैसा आएछ है क्याश इन्फ्लो भयो भनेपछि त्यसलाई एड गर्नु पर्यो त्यसपछि अर्को छ डिबेन्चरको कुरा डिबेन्चरमा पहिलो वर्ष कति छ त यहाँ डिबेन्चर भनेको चाहिँ 2 लाख छ हैन 2 लाख छ यहाँ त्यसपछि 1,20,000 छ भनेपछि 2 लाखबाट 1,20,000 घट्यो भनेपछि 80,000 बाँकी रह्यो डिबेन्चर घट्नु भनेको के हो त रिडेम्सन अफ डिबेन्चर हो है डिबेन्चर घट्यो अब लोन घट्यो भनेपछि के भयो त लोन तिरिएको छ भन्ने कुरा भयो हैन लोन घट्नु भनेको क्याश के हुनु हो त आउटफ्लो हुनु हो 80,000 घट्यो भनेपछि यो आउटफ्लो भयो है अब अर्को भनेको डिभिडेन्डको कुरा आउँछ यहाँ डिभिडेन्ड पेड भनेर क्वेशनले दिएको हुन सक्छ यहाँ डिभिडेन्ड पेड भनेर 90,000 दिएको छ डिभिडेन्ड कसरी पे गरिन्छ जुन शेयर होल्डरहरुलाई कम्पनीले पे गर्छ आफ्नो कम्पनीको प्रफिटबाट हैन कम्पनीमा प्रफिट नाफा भयो भने त्यो नाफा चाहिँ डिभिडेन्डको रूपमा शेयर होल्डरहरुलाई के हुन्छ त बाँडिन्छ भनेपछि डिभिडेन्ड पेड 90,000 छ हैन 90,000 के भयो त आउटफ्लो भयो अब यसको टोटल गर्नु पर्यो हामीले है फाइनान्सिङ एक्टिभिटिजमा जाने आइटमहरु पनि के हो त यति नै हो अब माथिको सबै आइटमहरु चाहिँ हामीले के गरिसकेका छौं तल इन्ट्री गरिसकेका छौं त्यही भएर अब यसलाई चाहिँ टोटल गर्नु पर्यो नेट क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज टोटल कति आउँछ त 1.5 लाख भयो 80,000 र 90,000 ले कति हुन्छ त 1,70,000 यहाँ भयो 1,70,000 र माइनस 1,70,000 प्लस 1.5 लाख भनेको टोटल चाहिँ यहाँ 20,000 चाहिँ माइनसमा आयो ल फाइनान्सिङ एक्टिभिटिजबाट क्याश फ्लो कति भएछ 20,000 को भएछ अब के गर्नु पर्यो यो तीनटाको चेन्ज हामीले थाहा पाउनु पर्यो एउटा अपरेटिङ एक्टिभिटिजको चेन्ज त्यसपछि इन्भेस्टिङ एक्टिभिटिज र फाइनान्सिङ एक्टिभिटिजमा कति चेन्ज आएछ त क्याशमा त्यो हेर्नु पर्यो त्यसको लागि नेट क्याश चेन्ज भनेर तीनटा कुरालाई जोड्नु पर्यो यहाँ के जोड्नु पर्यो इन्भेस्टिङ एक्टिभिटिज सरी अपरेटिङ एक्टिभिटिज प्लस इन्भेस्टिङ एक्टिभिटिज प्लस फाइनान्सिङ एक्टिभिटिज यो तीनटा कुरालाई जोड्यो भने चाहिँ के आउँछ त नेट क्याश चाहिँ कति चेन्ज भएको रहेछ त्यो कुरा हामीलाई थाहा हुन्छ अब यहाँ 2,30,000 अपरेटिङ एक्टिभिटिजबाट आएको छ त्यसपछि 3,20,000 लाई माइनस गर्नु पर्यो यहाँ 20,000 प्लस 3,20,000 प्लस 3,20,000 सरी 20,000 भनेको 3,40,000 माइनसमा आयो माइनस 3,40,000 प्लस 2,20,000 भनेको टोटल कति आउँछ त 1,10,000 आउँछ यो चाहिँ के भयो त माइनसमा आयो है माइनसमा आयो भनेपछि अब क्वेशनमा जाउँ क्वेशनमा के भनेको छ भन्दा क्याशको चेन्ज कति भएको छ त यहाँ अघिल्लो वर्ष 1.5 लाख थियो दोस्रो वर्ष 40,000 छ भनेपछि 40,000 भनेको के हो त क्लोजिङ ब्यालेन्स हो हैन क्लोजिङ ब्यालेन्स चाहिँ कति आउनु पर्यो 40,000 आउनु पर्यो ओपनिङ ब्यालेन्स कति छ 1.5 लाख छ भनेपछि यसलाई के गर्ने त यहाँ एड गर्ने है अब एड ओपनिङ ब्यालेन्स गर्दाखेरि क्लोजिङ ब्यालेन्स कति आउनु पर्यो क्लोजिङ ब्यालेन्स चाहिँ 40,000 आउनु पर्यो एड ओपनिङ क्याश एन्ड क्याश इक्विभ्यालेन्ट्स 1.5 लाख भनेपछि टोटल क्लोजिङ ब्यालेन्स अब हामीलाई यहाँ क्लोजिङ ब्यालेन्स थाहा हुन्छ क्लोजिङ ब्यालेन्स भनेको कति आयो त 1,10,000 माइनसमा छ 1 लाख प्लस पद लोन तिरियो भन्ने कुरा भयो हैन लोन घट्नु भनेको क्याश के आउटफ्लो हुनु हो 80,000 घट्यो भनेपछि यो आउटफ्लो भयो है अब अर्को भनेको डिभिडेन्डको कुरा आउँछ यहाँ डिभिडेन्ड पेड भनेर कोही दिनले दिएको हुन सक्छ यहाँ डिभिडेन्ड पेड भनेर 90,000 छ डिभिडेन्ड कसरी पे गरिन्छ शेयर होल्डरलाई कम्पनीले गर्छ आफ्नो कम्पनीको प्रफिटबाट हैन कम्पनीमा प्रफिट नाफा भयो भने त्यो नाफा चाहिँ डिभिडेन्डको रूपमा शेयर होल्डरहरुलाई के हुन्छ त बाँडिन्छ
भनेपछि डिभिडेन्ड पेड 90,000 छ हैन 90,000 के भयो त आउटफ्लो भयो अब यसको टोटल गर्नु पर्यो हामीले है फाइनान्सिङ एक्टिभिटिजमा जाने आइटमहरु पनि के हो त यति नै हो अब माथिको सबै आइटमहरु चाहिँ हामीले के गरिसकेका छौं तल इन्ट्री गरिसकेका छौं त्यही भएर अब यसलाई चाहिँ टोटल गर्न पर्यो नेट क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज टोटल कति आउँछ त 1.5 लाख भयो 80,000 र 90,000 ले कति हुन्छ त 1,70,000 यहाँ भयो 1,70,000 र माइनस 1,70,000 प्लस 1.5 लाख भनेको टोटल चाहिँ यहाँ 20,000 चाहिँ माइनसमा आयो फाइनान्सिङ एक्टिभिटिजबाट क्याश फ्लो कति भएछ 20,000 को भएछ अब के गर्न पर्यो यो तीनटाको चेन्ज हामीले थाहा पाउनु पर्यो एउटा अपरेटिङ एक्टिभिटिजको चेन्ज त्यसपछि इन्भेस्टिङ एक्टिभिटिज र फाइनान्सिङ एक्टिभिटिजमा कति चेन्ज आएछ त क्याशमा त्यो हेर्नु पर्यो त्यसको लागि नेट क्याश चेन्ज भनेर तीनटा कुरालाई जोड्नु पर्यो यहाँ के जोड्नु पर्यो इन्भेस्टिङ एक्टिभिटिज सरी अपरेटिङ एक्टिभिटिज प्लस इन्भेस्टिङ एक्टिभिटिज प्लस फाइनान्सिङ एक्टिभिटिज यो तीनटा कुरालाई जोड्यो भने चाहिँ के आउँछ त नेट क्याश चाहिँ कति चेन्ज भएको रहेछ त्यो कुरा हामीलाई थाहा हुन्छ अब यहाँ 2,30,000 अपरेटिङ एक्टिभिटिजबाट आएको छ त्यसपछि 3,20,000 लाई माइनस गर्न पर्यो यहाँ 20,000 प्लस 3,20,000 प्लस 3,20,000 सरी 20,000 भनेको 3,40,000 माइनसमा आयो माइनस 3,40,000 प्लस 2,20,000 भनेको टोटल कति आउँछ त 1,10,000 आउँछ यो चाहिँ के भयो त माइनसमा आयो है माइनसमा आयो भनेपछि अब क्वेशनमा जाउँ क्वेशनमा के भनेको छ भन्दा क्याशको चेन्ज कति भएको छ त यहाँ अघिल्लो वर्ष 1.5 लाख थियो दोस्रो वर्ष 40,000 छ भनेपछि 40,000 भनेको के हो त क्लोजिङ ब्यालेन्स हो हैन क्लोजिङ ब्यालेन्स चाहिँ कति आउनु पर्यो 40,000 आउनु पर्यो ओपनिङ ब्यालेन्स कति छ 1.5 लाख छ भनेपछि यसलाई के गर्ने त यहाँ एड गर्ने है अब एड ओपनिङ ब्यालेन्स गर्दाखेरि क्लोजिङ ब्यालेन्स कति आउनु पर्यो क्लोजिङ ब्यालेन्स चाहिँ 40,000 आउनु पर्यो एड ओपनिङ क्याश एन्ड क्याश इक्विभ्यालेन्स 1.5 लाख भनेपछि टोटल क्लोजिङ ब्यालेन्स अब हामीलाई यहाँ क्लोजिङ ब्यालेन्स थाहा हुन्छ क्लोजिङ ब्यालेन्स भनेको कति आयो त 1,10,000 माइनसमा छ 1,50,000 प्लसमा छ भनेपछि 40,000 चाहिँ के भयो त क्लोजिङ ब्यालेन्स भयो र ब्यालेन्स सिटमा पनि क्लोजिङ ब्यालेन्स कति दिएको छ 40,000 नै दिएको छ है ल यो क्वेशन चाहिँ यसरी सल्भ हुन्छ ल यति कुरा भइसकेपछि अब हामीलाई के भयो त हाम्रो क्याश फ्लो स्टेटमेन्टको सोलुसन पनि सकियो अब यसको चाहिँ फर्मेटहरु कम्प्लिट गर्नुपर्छ यो फर्मेटलाई चाहिँ यसरी लाइनबाट कम्प्लिट गरिदिनु होला फर्मेट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है सुरुमा क्याश फ्लो स्टेटमेन्ट बनाउनको लागि क्याश फ्लो स्टेटमेन्ट भनेको के हो त्यो बुझ्नु पर्यो त्यसपछि चाहिँ फर्मेट बुझ्नु पर्यो फर्मेटमा अपरेटिङ एक्टिभिटिजमा के जान्छ फर्मेट तान्दाखेरि यहाँ अलिकति नमिल्ने भयो यो चाहिँ तपाईहरुले तानेर मिलाउनु होला है यो फर्मेट चाहिँ हामीले कम्प्लिट गर्नुपर्छ ल अब हामीलाई चाहिँ एउटा दिएको छ ब्यालेन्स सिट अफ पनि एज अन 31st असार है ब्यालेन्स दिएको छ र एडिसनल इन्फर्मेसन पनि हामीलाई इन्फर्मेसनहरु दिएको छ अब इन्फर्मेसनहरुबाट चाहिँ के बनाउनु पर्यो क्याश फ्लो स्टेटमेन्ट चाहिँ बनाउनु पर्यो क्याश फ्लो स्टेटमेन्ट हामीलाई एक्जाममा कति मार्क्समा सोध्छ यो 10 मार्क्स सोध्छ इम्पोर्टेन्ट क्वेशन छ है यो अब यसको लागि चाहिँ सुरुमा हामीलाई बनाउनु पर्यो क्याश फ्लो स्टेटमेन्टको फर्मेट बनाउनु जुन चाहिँ डाइरेक्ट मेथडबाट छ अब सोलुसनमा जाउँ सोलुसनमा चाहिँ पहिला फ्लो स्टेटमेन्टको फर्मेट बनाइहालौँ फर्मेट बनाउनलाई केही गाह्रो छैन एउटा टेबल लिने हो यो टेबलमा चाहिँ के इन्फर्मेसन हुन्छ त एउटा पार्टिकुलर कोलम हुन्छ त्यसपछि अमाउन्टको कोलम हुन्छ है सजिलो छ केही छैन यसको फर्मेट बनाउनलाई अर्को चाहिँ दुईटा अमाउन्टको कोलम हुन्छ यसमा यो को भयो है ल
पार्टिकल्स अमाउन्ट र अर्को नि अमाउन्ट र यसको हेडिङ लेख्दा हामीले के लेख्न पर्यो त क्याश फ्लो स्टेटमेन्ट युजिङ डाइरेक्ट मेथडबाट चाहिँ हामीले बनाउनु पर्यो क्याश फ्लो स्टेटमेन्ट बनाउनु पर्यो है। अबमा क्याश फ्लो स्टेटमेन्टको फर्स्ट भनेको के हुन्छ त यहाँ ए नमा क्याश फ्लो फ्रम operating activities र सुरुमा एउटा हुन्छ क्याश कलेक्सन डेब्टर्स क्याश कलेक्सन फ्रम भनौँ अथवा कस्टमर्स नै भनौँ ल है। रिसिभेबल भनेको चाहिँ डेब्टर्स हो, कस्टमरबाट पनि के हुन्छ त क्याश रिसिभ हुन्छ। अब कस्टमरबाट क्याश के को आधारमा रिसिभ हुन्छ त सुरुमा सेल्स भनेर दिएको छ यहाँ 9 लाख हैन 2063 हामीलाई ब्यालेन्स सिटमा चाहिँ 2062 र 63 को ब्यालेन्स दिएको छ, अघिल्लो वर्ष र पछिल्लो वर्षको ब्यालेन्स दिएको छ। अब सेल्स भनेर हामीले कहाँ राख्नु पर्यो क्याश कलेक्सन फ्रम डेब्टर्स भित्र राख्नु पर्यो सेल्स रेभिन्यू, सेल्सबाट भएको इन्कम है रेभिन्यू। अब 9 लाख छ, यो 9 लाख चाहिँ कहाँ जान्छ त यहाँ अमाउन्टमा जान्छ, यो एड हुन्छ है। अर्को छ डेब्टर्सको बारेमा है। अब कस्टमर्स भनेको त डेब्टर्स हो, रिसिभेबल हुन्छ। डेब्टर्सको कुरा चाहिँ हामीलाई यहाँ ब्यालेन्स सिटमा दिएको छ एसेट साइडमा 2062 मा चाहिँ 2,21,000 थियो, 2063 मा चाहिँ 1,48,000 छ भनेपछि डेब्टर्स के भएछ डिक्रिज भएछ है। अघिल्लो वर्ष 2,81,000 थियो, दोस्रो वर्ष चाहिँ 1,48,000 छ भनेपछि के गर्नु पर्यो हामीले डिक्रिज इन डेब्टर्स अब डेब्टर्स डिक्रिज हुनु भनेको के हो 73,000 चाहिँ एड हुनु हो। 73,000 हुन्छ है 2,21,000 बाट 1,48,000 मा घट्यो भनेपछि कतिको डिफरेन्स भयो त 73,000 को डिफरेन्स भयो, यो के हुन्छ एड हुन्छ ल। अब कस्टमरबाट कलेक्सन हुने कुराहरू यति नै हो है। त्यसपछि बी नम्बरमा जान्छौँ हामी। बी नम्बरमा क्याश पेड टु सप्लायर्स अथवा क्रेडिटर्स है। अब सप्लायर्सहरूलाई क्याश पे गर्ने भनेको यसमा कस्तो खालको आइटम जान्छ जुन कस्ट अफ गुड्स सोल्ड छ यहाँ, यो कस्ट अफ गुड्स सोल्ड चाहिँ क्याश पेड टु सप्लायर्स भित्र जान्छ। कस्ट अफ गुड्स सोल्ड भनेको के हो सामान बेच्दाखेरि लागेको खर्च है, लागत 5,20,000 छ, यसलाई हामी ब्र्याकेटमा लेख्छौँ माइनस गर्छौँ है। ब्र्याकेटमा लेख्नु भनेको माइनस लेख्नु हो। त्यसपछि स्टक इन्क्रिज भयो। अब सप्लायर्समा क्याश पेड टु सप्लायर्स भित्र स्टक इन्क्रिज भयो भने त्यसलाई हामी कहाँ राख्छौँ त क्याश पेड टु सप्लायर्स भित्र राख्छौँ। स्टकलाई इन्भेन्टोरी भनेर पनि नाम दिएको हुन सक्छ ल। ब्यालेन्स सिटमा चाहिँ यहाँ इन्भेन्टोरिज भनेर दिएको छ, अघिल्लो वर्ष 75,000 थियो, दोस्रो वर्ष 1,50,000 छ भनेपछि कतिले बढेछ 75,000 ले बढेछ हैन। डेब्टर्स भनेको के हो त एसेट्स हो, एसेट्स इन्क्रिज हुनु भनेको त्यसलाई हामीले के गर्छौं त इन्क्रिज इन इन्भेन्टोरी। कति इन्क्रिज भएको छ 75,000 इन्क्रिज भएको छ, यसलाई हामी ब्र्याकेटमा माइनस गर्छौं है। त्यसपछि अर्को भनेको क्रेडिटर्सको कुरा छ। क्रेडिटर्स भनेको लायबिलिटी साइडमा छ, हेर्नुस् त 2062 मा 2,10,000 छ, 2063 मा 2,73,000 छ भनेपछि बढेको छ। कतिले बढेको छ भन्दा 63,000 ले चाहिँ बढेको छ भनेपछि इन्क्रिज इन पेएबलको अमाउन्ट चाहिँ बढ्यो है, इन्क्रिज इन क्रेडिटर्स। अब यहाँ सप्लायर्सले पे गर्नुपर्ने अमाउन्ट बढ्यो भनेपछि त्यसलाई के गर्नु पर्यो त एड गर्नु पर्यो 63,000 ल। अब यसलाई हामीले टोटल गर्नु पर्यो है। सुरुमा माथि क्याश कलेक्सन फ्रम डेब्टर्स कति रहेछ 9,73,000 रहेछ। अब यहाँ क्याश पे टु सप्लायर्स को टोटल कति छ त 5,20,000 प्लस 75,000 भनेको 5,95,000 माइनसमा भयो, त्यसमा 60,000 एड गर्दाखेरि 5,32,000 हुन्छ है। 5,32,000 चाहिँ यहाँ टोटल भयो।
5,32,000। ल अब त्यसपछि थर्ड नम्बरमा जानु पर्यो। थर्ड नम्बरमा के हुन्छ त क्यास पेड टु इम्प्लोइ एन्ड अदर्स। अब यो क्यास पेड टु इम्प्लोइज एन्ड अदर्स भित्र चाहिँ के जान्छ त भन्दा जुन हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू हुन्थ्यो हैन, जस्तै स्यालेरी पेएबल भयो भने यो यहाँ इम्प्लोइज भित्र जान्थ्यो हैन। त्यसैगरी सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस आयो भने यो यहाँ हाम्रो इम्प्लोइजको हेडिङ भित्र जान्छ। अब माथि क्वेसनमा के दिएको छ त्यो हेरौँ है। क्वेसनले चाहिँ के भन्दैछ भन्दा पहिला त यहाँ एडिसनल इन्फर्मेसनमा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस र एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर दिएको छ। त्यो कहाँ जान्छ त क्यास पेड टु इम्प्लोइज भित्र जान्छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको 1,25,000 छ, त्यसलाई हामीले यहाँ रेकर्ड गर्नु पर्यो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति छ त 1,25,000 छ। यो भनेको खर्च भयो। यसलाई हामी के गर्छौं त क्यास पेड टु इम्प्लोइ भनेपछि यसलाई माइनस गर्नु पर्यो है, लेस गर्नु पर्यो। क्यास आउटफ्लो भयो भनेर बुझ्नु पर्यो। त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा पनि हाम्रो कहाँ रेकर्ड हुन्छ त इम्प्लोइज भित्रै रेकर्ड हुन्छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस यसको अमाउन्ट चाहिँ कति छ त माथि हेरौं क्वेसनमा 25,000 छ। यो पनि कहाँ जाने भयो, यसमा माइनस हुने भयो, खर्च भयो यो। त्यसपछि अर्को दिएको छ यहाँ हामीलाई एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भयो, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भयो है। त्यसपछि अब लायबिलिटी साइडमा हेरौं आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर दिएको छ है। यहाँ हेर्नु है, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको हामीले तिर्न बाँकी रहेको खर्च है, तिर्न बाँकी रहेको। अब यहाँ हेरौं 2062 मा 50,000 छ, 15,000 छ, 2063 मा चाहिँ 12,000 छ भनेपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस डिक्रिज भएको छ है। अब तिर्नुपर्ने खर्च कम भएको छ भनेपछि त्यसलाई के गर्नु पर्यो, डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस। अब खर्च कम हुनु भनेको के हो त, त्यसलाई हामीले तिरियो भनेर बुझ्नु पर्यो हैन। 3,000 रुपैयाँ डिक्रिज भएको छ, यसलाई लेस गर्नु पर्यो हैन। त्यसपछि अब हाम्रो अर्को छ प्रिपेड एक्सपेन्सेस। प्रिपेड एक्सपेन्सेस पहिला सुरु 4,000 छ पहिलो वर्ष, दोस्रो वर्ष 2,000 छ। प्रिपेड एक्सपेन्सेस भनेको एडभान्समा तिरेको पैसा है, एडभान्समा तिरेको पैसा भनेर बुझिन्छ प्रिपेड एक्सपेन्सेसलाई। अब यो डिक्रिज भयो। प्रिपेड एक्सपेन्सेस भनेको एसेट्स हो, एसेट्स डिक्रिज हुनु भनेको त्यसलाई हामीले के गर्छौं त एड गर्छौं, डिक्रिज इन प्रिपेड एक्सपेन्सेस 2,000 भयो। ल अब यसको टोटल अमाउन्ट भनेको कति हुन्छ त यहाँ 1,25,000 प्लस 1.5 लाख भयो, 1.5 लाखमा 3 लाख 1,53,000 भयो। 1,53,000 माइनसमा छ भनेपछि प्लस 2,000 गर्दा 1,51,000 आउँछ। यो चाहिँ के भयो त माइनसमा आयो। अब यो तीनटा कुराहरू हामीले जो गरिसकेपछि यसबाट के थाहा हुन्छ भन्दा नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अपरेटिङ एक्टिभिटिजबाट नेट क्याश कति फ्लो भयो त्यो हामी हेर्छौं है। अब ए इज इक्वल टु भनेको यो तीनटा कुराहरूलाई जोड्नु पर्यो। के जोड्नु पर्यो, एउटा कस्टमर्सको क्याश कलेक्सन फ्रम कस्टमर्स, अर्को क्याश पेड टु इम्प्लोइ र अर्को चाहिँ क्याश पेड टु सप्लायर्स। यी तीनटा कुराहरू जोड्यो भने चाहिँ के आउँछ त नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आउँछ। भनेको कति कति जोड्नु पर्यो हामीले यहाँ अब 9,73,000 प्लस 5,32,000 दुईटा जोडेर त्यो दुईटामा यो हाम्रो 1,51,000 घटाउनु पर्यो भनेपछि टोटल आउने अमाउन्ट भनेको चाहिँ 2,90,000। यो चाहिँ के भयो त नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भयो। त्यसपछि अब अर्को के हुन्छ क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङ एक्टिभिटिज भनेको के हो, जस्तै फिक्स एसेट्स पर्चेज भयो हैन, त्यसैगरी अब फिक्स एसेट्सलाई सेल गरियो भने चाहिँ हाम्रो कहाँ जान्छ त त्यो क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा जान्छ। बिजनेसमा
कम्पनीमा के कुरामा इन्भेस्ट भएको छ हैन, इन्भेस्ट भएको चाहिँ क्याश कसरी फ्लो भएको छ भन्ने कुराहरू हामीले यहाँ रेकर्ड गर्छौं। अब पर्चेज अफ फिक्स एसेट्स आयो, हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको छ प्लान्ट एन्ड मेसिनरी 4,65,000। यो कहाँ रेकर्ड हुने भयो? इन्भेस्टिङ एक्टिभिटिज भित्र रेकर्ड हुने भयो है। पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी। ल अब प्लान्ट एन्ड मेसिनरी पर्चेज भयो भनेपछि के हुन्छ त? क्याश आउटफ्लो हुन्छ हैन। क्याश आउटफ्लो हुनु भनेको त्यसलाई के गर्नु हो त? 4,65,000 को भनेपछि यसलाई हामीले माइनसमा राख्नु पर्यो 4,65,000। त्यसपछि अर्को छ सेल अफ फिक्स एसेट्स है। अब यदि सामान फिक्स एसेट सेल भयो भने त्यो पनि कहाँ जान्छ त? हाम्रो इन्भेस्टिङ एक्टिभिटिज भित्र जान्छ। अब फिक्स एसेट्स यहाँ सेल भएको भनेर क्वेशनले दिएको छैन। क्वेशनले के दिया छ? अर्को इन्भेस्टमेन्ट दिया छ। इन्भेस्टिङ एक्टिभिटिज भनेको लगानी भएको पैसा कहाँ युज भयो हैन, त्यसको फ्लो कसरी भयो भन्ने कुरा हो। अब यहाँ ब्यालेन्स सिटमा इन्भेस्टमेन्टमा 1 लाख छ पहिलो वर्ष, दोस्रो वर्ष 60,000 छ भनेपछि के भयो त? यो इन्भेस्टमेन्ट घट्यो। इन्भेस्टमेन्ट घट्नु भनेको के हुनु हो त? यो यसलाई हामी के भन्छौं त? सेल अफ इन्भेस्टमेन्ट है। लगानी गरेको कुरा चाहिँ हामीले बेच्यौं भनेर भनेको छ। अब यो सेल अफ फिक्स एसेट्स सेल गरिसकेपछि के हुन्छ? क्याश आउँछ। यो क्याश इन्फ्लो भयो 55,000 हुन्छ। 55,000 चाहिँ 55,000 डिफरेन्स है। 1 लाखबाट 60,000 चाहिँ घट्यो भनेपछि यसमा चाहिँ 55,000 हैन है। हामीले माथि हेर्नु भन्दा पनि पहिला चाहिँ इन्भेस्टमेन्ट एक्टिभिटिज कहाँ हेर्नु पर्यो त? तल हेर्नु पर्यो है। माथि ब्यालेन्स सिटको अमाउन्ट भन्दा पनि एडिसनल इन्फर्मेसनको हेर्नु पर्यो। इन्भेस्टमेन्ट कस्टिङ 40,000 सोल्ड एट प्रफिट अफ 15,000 भनेको छ। पहिला त सेलको कुरा गर्नु पर्यो हैन, इन्भेस्टमेन्ट सेल भएको कुरा गर्नु पर्यो। यो माथिको ब्यालेन्स सिटको चाहिँ हेर्नु भएन है। सुरुमा सेल अफ इन्भेस्टमेन्ट दिएको छ एडिसनल इन्फर्मेसनमा। सेल अफ इन्भेस्टमेन्ट हेर्नुस् है कसरी सेल भएको छ भन्ने कुराहरू हेरौं। इन्भेस्टमेन्ट कस्टिङ 40,000 सोल्ड एट अ प्रफिट अफ 15,000 भनेको 40,000 को इन्भेस्टमेन्टलाई 15,000 को नाफामा बेचिएको छ भनेपछि टोटल कतिमा बेचिएछ? 55,000 मा बेचिएछ है। त्यो 55,000 को अमाउन्ट चाहिँ हाम्रो के हो त? यो इन्भेस्टमेन्ट सेल गरेको कुरा हो है। माथि ब्यालेन्स सिटको भन्दा पनि तलको चाहिँ हेर्नु पर्यो। ब्यालेन्स सिटको हेरिरहेको छौं हामीले, यो हेर्नु भएन। तलको एडिसनल इन्फर्मेसनको इन्भेस्टमेन्ट चाहिँ हेर्नु पर्यो। ल 55,000 आयो भनेपछि अब इन्भेस्टिङ एक्टिभिटीमा जाने आइटम पनि यति नै भयो। यसलाई हामीले के गर्नु पर्यो? नेट क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज। कति क्याश चाहिँ फ्लो भएको छ भन्ने कुराहरु हामीलाई यहाँबाट थाहा हुने भयो। अब 4,65,000 मा 55,000 जोड्दाखेरि टोटल अमाउन्ट भनेको 4,10,000 आउने भयो। यो के हुने भयो त? माइनसमा हुने भयो। अब इन्भेस्टिङ एक्टिभिटीजको क्याश फ्लो पनि थाहा भइसकेपछि अर्को के बनाउनु पर्यो हामीले? क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज। ल फाइनान्सिङ एक्टिभिटीजबाट चाहिँ अब क्याश कसरी फ्लो भइरहेछ है। फाइनान्स हुनु भनेको फन्ड कसरी आयो भन्ने, फन्डको युज कसरी भयो र फन्डको स्रोत है, सोर्स के हो भन्ने कुराहरु चाहिँ हामीले फाइनान्सिङ एक्टिभिटीज भित्र राख्छौं। अब सुरुमा कम्पनीले आफ्नो फन्डहरु कहाँबाट ल्याउँछ त? शेयरबाट ल्याउँछ है। शेयर भनेको के हो त? अब यहाँ जस्तै 2062 मा चाहिँ 7,50,000 छ, 2063 मा चाहिँ 9 लाख छ। 62 मा 7,50,000 छ, 63 मा चाहिँ 9 लाख छ भनेपछि अब के भयो? शेयरको भ्यालु बढ्यो। शेयरको भ्यालु यहाँ बढ्नु भनेको हामीले के हो भन्छौं त? त्यसलाई इस्यु अफ
सेयर क्यापिटल भनेर भन्छौँ। सेयर क्यापिटल चाहिँ इस्यु गरेको छ, यसको अमाउन्ट कति छ त यहाँ, कतिले बढेको छ, 1.5 लाखले बढेको छ। 1.5 लाख चाहिँ के गर्नु पर्यो, हामीले यहाँ एड गर्नु पर्यो। ल त्यसपछि अब अरू के हुन्छ त, सेयर प्रिमियमको कुरा आउँछ हैन। सेयर आएपछि सेयर प्रिमियमको कुरा आउने भयो। हेरौँ है, सेयर प्रिमियम जोडिएको छ, 75,000 छ सुरुको इयरमा, दोस्रो वर्ष 90,000 छ भने सेयर प्रिमियम पनि के भयो, बढ्यो है। 75,000 बाट 90,000 बढ्नु भनेको कतिले बढ्यो त, 15,000 ले बढ्यो। अब सेयर प्रिमियम भनेको सेयर युज गरे बापत त्यसको भ्यालु, थप भ्यालु तिर्नुपर्ने अमाउन्टलाई सेयर प्रिमियम भनेर भनिन्छ। सेयर प्रिमियम कति छ त, इन्क्रिज भएको, सेयर प्रिमियम 15,000 इन्क्रिज भएको छ। त्यसपछि डिबेन्चरको कुरा आउँछ। डिबेन्चर भनेको के हो, लङ टर्म लोन हो। यो चाहिँ एउटा के हो त, फन्डको सोर्स हो है। अब फाइनेन्सिङ एक्टिभिटिजमा त्यही पनि राख्नु पर्यो हामीले। 8% डिबेन्चर भनेको छ, 1.5 लाख पहिलाको वर्ष थियो, दोस्रो वर्ष हाम्रो 75,000 भनेको छ है। दोस्रो वर्ष 75,000 मा झर्यो घट्यो भनेपछि के भयो त, डिबेन्चर रिडेम्सन भयो हैन। डिबेन्चरको भ्यालु चाहिँ घट्यो भनेपछि डिबेन्चर पे भयो भनेर बुझ्नु पर्यो। रिडेम्सन अफ डिबेन्चर कतिले घट्याछ, 75,000 ले घट्याछ। अब डिबेन्चर घट्यो भने, लायबिलिटिज घट्यो भनेपछि यसलाई हामीले यहाँबाट लेस गर्नु पर्यो है। त्यो घट्याछ भनेपछि त्यसलाई पे भएको छ भनेर बुझ्नु पर्यो, फन्डको चाहिँ युज भएको छ भनेर बुझ्नु पर्यो। त्यसपछि यसमा अब लास्टमा जाने भनेको डिभिडेन्ड हो है। डिभिडेन्ड डिस्ट्रिब्युटेड 45,000। डिभिडेन्ड भनेको सेयर होल्डरहरूलाई दिने एउटा कम्पनीको प्रफिट हो हैन। डिभिडेन्ड पेड, अब कति पेड भएको छ, 45,000 पे भएको छ। यो चाहिँ हामीले के गर्नु पर्यो त, यहाँ घटाउनु पर्यो, लेस गर्नु पर्यो। अब यहाँ हामीलाई के थाहा हुन्छ, नेट क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। ल अब यसको टोटल भ्यालु भनेको चाहिँ यहाँ कति हुने भयो त, माथि 1,50,000 मा 75,000 घटाउँदा 75,000 बाँकी रह्यो। त्यसमा 15,000 जोड्दाखेरि 90,000 भयो। 90,000 मा 45,000 घटाउँदाखेरि यहाँ चाहिँ टोटल भनेको 45,000 रहने भयो है। अब हामीलाई के निकाल्न पर्यो, कति चेन्ज भएको छ है। अब अपरेटिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज, त्यसै गरी इन्भेस्टिङ एक्टिभिटिज, तीनटा टोटल अमाउन्ट हामीले जोड्यौं भने के थाहा हुन्छ त, हामीलाई नेट क्याश कति चेन्ज भएको छ भन्ने कुराहरू थाहा हुन्छ है। नेट चेन्जेस इन क्याश कति भएको छ भनेर थाहा पाउनको लागि के कुरा जोड्नु पर्यो हामीले, ए प्लस बी प्लस सी भनेको के हो त, ए भनेको अपरेटिङ एक्टिभिटिज भयो, बी भनेको इन्भेस्टिङ एक्टिभिटिज भयो र सी भनेको फाइनेन्सिङ एक्टिभिटिज भयो। टोटल अमाउन्ट कति छ त, अब यता फाइनेन्सिङ एक्टिभिटिजबाट 45,000 निस्किया छ, माथि अपरेटिङ एक्टिभिटिजमा 2,90,000 छ र 4,50,000 चाहिँ इन्भेस्टिङ एक्टिभिटिजबाट छ। माइनस 4,50,000 प्लस 2,90,000 प्लस 45,000 भनेको टोटल अमाउन्ट चाहिँ कति आउने रहेछ त, यहाँ 1,50,000 चाहिँ आउने रहेछ। ल हाम्रो यो फाइनेन्सिङ एक्टिभिटिजबाट चाहिँ यहाँ यति आउने छैन है। फाइनेन्सिङ एक्टिभिटिजबाट चाहिँ कति निस्किन्छ भन्दा 75,000 निस्किन्छ। यहाँ चाहिँ 75,000 क्याल्कुलेसन कहिलेकाहीँ मिस्टेक पनि हुनसक्छ, क्याल्कुलेटरबाट चाहिँ राम्रोसँग हामीले हिसाब गर्नुपर्छ है। यसमा चाहिँ अब थोरै अमाउन्ट पनि मिस्टेक भइदियो भने चाहिँ हाम्रो हिसाब नमिल्न सक्छ। 45,000 नै रहेछ। ल क्याल्कुलेटर गरेर हेर्नुपर्छ, 45,000 नै रहेछ यसमा। अब के कुरा थाहा पाउनु पर्यो हामीले भन्दा, नेट चेन्ज चाहिँ कति भएछ त, नेट चेन्ज भनेको चाहिँ 75,000 भएछ है। 75,000 मात्रै भएको छ नि यहाँ नेट चेन्जेस। अब क्याशमा कति चेन्ज आयो भन्दा 75,000 आयो, यो माइनसमा छ यहाँ हैन। अब हामीले क्वेसनले के दिएको हुन्छ ब्यालेन्स सिटमा भन्दा, यहाँ हेरौँ क्वेसनमा क्याश एट ब्याङ्क भनेर दिएको छ है। सुरुको वर्षमा 1.5 लाख छ, दोस्रो वर्ष 75,000 छ।
अब क्लोजिङ ब्यालेन्स भनेको यहाँ 75,000 हुन्छ। ओपनिङ ब्यालेन्स भनेको कति हो त्यो हामीले निकाल्नु पर्यो है। क्लोजिङ ब्यालेन्स 75,000 छ भनेपछि एड गर्नु पर्यो ओपनिङ क्याश ब्यालेन्स। ओपनिङ क्याश ब्यालेन्स कति छ सुरुको वर्षमा 1.5 लाख छ। अब त्यो 1.5 लाख जोडिसकेपछि हामीले टोटल क्लोजिङ ब्यालेन्स चाहिँ कति आउनु पर्यो त? टोटल क्लोजिङ ब्यालेन्स भनेको 75,000 आउनु पर्यो। भनेपछि क्लोजिङ ब्यालेन्स यहाँ कति निस्किनु पर्यो त? 75,000 माइनस छ 1.5 लाख प्लस छ भनेपछि 75,000 चाहिँ निस्कियो। ल अब कति निस्किनु पर्ने थियो क्वेसनमा हेरौँ। 75,000 क्लोजिङ ब्यालेन्स निस्किनु पर्ने थियो। हाम्रो क्लोजिङ ब्यालेन्स कति आयो? 75,000 नै आयो। ल यसरी चाहिँ हामीले के बनाउँछौँ? क्याश फ्लो स्टेटमेन्ट बनाउँछौँ।